Hello, साथीहरु आज म फेरि तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर आइसकेको छु आज हामी डिप्रिसिएसन भन्ने च्याप्टरको बारेमा डिस्कस गर्न गइरहेको छौ आज यो च्याप्टरको बारेमा हल्का थ्योरेटिकल नलेजहरु पनि म दिन्छु र साथसाथै हामी दुईटा तीनटा क्वेशन पनि सोल्भ गर्छौ आज यो भिडियोमा है अब हेर्नु धेरै जना स्टुडेन्टलाई चाहिँ डिप्रिसिएसन भन्नेबित्तिकै चाहिँ एकदमै अप्ठ्यारो च्याप्टर हो भन्ने लाग्छ र धेरै जना स्टुडेन्टले पनि डिप्रिसिएसन चाहिँ बिगारेको पनि पाइन्छ कसैले फिक्स्ड मेथड भनिराखेको हुन्छ डिमिनिसिङ गरिराखेको हुन्छ अनि या डिफरेंट डेट्सहरु हुन्छ डेटले गर्दाखेरि पनि डिप्रिसिएसनमा प्रब्लम आइराखेको हुन्छ त्यही भएर आज चाहिँ यो भिडियोले तपाईँलाई के हेल्प गर्छ भन्दाखेरि डिप्रिसिएसनको प्रब्लमलाई इजिली सल्भ गर्न हेल्प गर्छ अब डाइरेक्टली हामी के गरौँ भन्दा कन्टेन्टतिर गइहालौँ अब हेर्नुहोस् डिप्रिसिएसन भनेको के हो त भन्दा डिप्रिसिएसन भनेको चाहिँ कुनै पनि फिक्स्ड एसेट्सको चाहिँ भ्यालु घट्नु अब भ्यालु किन घट्छ फिक्स्ड एसेट्सको भन्नुहुन्छ भने जे कुराको पनि आयु हुन्छ जे कुराको पनि लाइफ हुन्छ हामी सबैलाई थाहा नै छ अब के बुझौँ आज मेरो एउटा फ्याक्ट्री छ मैले एउटा मेसिन किनेर लिएर आएँ मेसिन किनेर लिएर आएँ आज सपोज 1,00,000 रुपियाँ किनेर लिएर आएँ भने त यो मेसिन म चलाउँछु चलाएपछि त्यसले हामीलाई केही रेभेन्यू जेनेरेट गरेर दिन्छ र एक वर्ष चलाउँछु अनि फेरि अर्को वर्ष चलाउँछु अब वर्षै पछि चलाएपछि यसको त आयु त घट्दै जान्छ नि त आयु घट्दै गइसकेपछि यसको भ्यालु पनि त डिक्लाइन हुँदै जान्छ हो यो भ्यालु डिक्लाइन हुनुलाई चाहिँ के भन्छ डिप्रिसिएसन भन्छ अब भ्यालु डिक्लाइन गर्दा हामीले हिसाब किताबमा कसरी डिक्लाइन गर्ने त कुन मेथड अप्नाउने त भन्ने कुरा आउँछ डिप्रिसिएसनको जम्मा दुईवटा मेथड हुन्छ अहिले हामीले पढ्नुपर्ने अरू पनि डिफ्रेन्ट मेथडहरू छन् तर अब क्लास 11 लागि र बिबिएस फर्स्ट इयरको लागि चाहिँ के बुझ्नु पर्यो भन्दा डिप्रिसिएसन जम्मा दुईवटा टाइपको हुन्छ दुईवटा मेथडले काटिन्छ भन्ने बुझ्नु पर्यो अन्त साथीहरू डिप्रिसिएसनको चाहिँ दुईवटा मेथड हुन्छ है एउटा भन्नुहुन्छ भने फिक्स्ड मेथड र अर्को भन्नुहुन्छ भने डिमिनिसिङ मेथड अब फिक्स्ड मेथडको अर्को नाम भन्नुहुन्छ भने स्ट्रेट लाइन मेथड पनि भनिन्छ फिक्स्ड मेथडलाई र डिमिनिसिङलाई चाहिँ तपाईँको डिक्लाइनिङ मेथड पनि भनिन्छ र अर्को रिड्युसिङ ब्यालेन्सिङ मेथड पनि भनिन्छ है यति यस्तो तरिकाले चाहिँ हामीलाई क्वेसनमा सोधिराखेको पाइन्छ अब अहिले मेथडहरू त हामी डिस्कस गरि नै हाल्छौँ अब के गर्नु पर्यो भन्दा डिप्रिसिएसन चार्ज गर्ने भनेको चाहिँ तपाईँले आज मेसिन किन्नुभयो आज मेसिन किनेर तपाईँले चलाउँजेलसम्म चाहिँ हामीले के गर्ने हो डिप्रिसिएसन काट्ने कहिलेसम्म डिप्रिसिएसन काट्ने त भन्नुहुन्छ भने जबसम्म त्यो मेसिन बेचिँदैन तबसम्म त्यसको डिप्रिसिएसन काट्ने कि त त्यो मेसिन नबेच्ने हो भने जबसम्म हामी चलाइराख्छौँ त्यो मेसिन तबसम्म हामीले यो मेसिनको अथवा त्यो मेसिनको के गर्छौँ भन्दा डिप्रिसिएसन काट्छौँ है अब यसलाई कसरी गर्ने त भन्दा क्वेसन भने कि त स्ट्रेट लाइन आउँछ कि त डिमिनिसिङ आउँछ है अब सुरुमा एउटा क्वेसन सल्भ गरौँ यो क्वेसन चाहिँ कुन मेथड हो भन्नुहुन्छ भने यहाँ लेखेको छ फिक्स्ड इन्स्टलमेन्ट मेथड भनेको छ अब फिक्स्ड इन्स्टलमेन्ट मेथड भनेको तपाईँको स्ट्रेट लाइन मेथड हो भन्ने बुझ्नु पर्यो अब यस पछाडि हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ त्यो चाहिँ डिमिनिसिङ मेथड हुन्छ है अब सुरुमा स्टुडेन्टले के गर्नु पर्यो भन्दा क्वेसन क्लियरली पढ्ने सुरुमा हेर्नु है मैले जे भन्छु जे स्टेप फलो गर्नु भन्छु त्यही स्टेप फलो गर्नु होला यो डिप्रिसिएसन केही पनि होइन सबै सल्भ गर्न सक्नुहुन्छ तपाईँहरूले तर स्टेप चाहिँ फलो गर्नु पर्यो जता पायो त्यतै पढ्नु भएन सुरुमा स्टुडेन्टले के गर्ने स्टार्टदेखि एन्डसम्म क्वेसन सरर पढ्ने हेरौँ के छ भन्नुहुन्छ भने अन 1 जनवरी 2010 एबिसी कम्पनी पर्चेज द मेसिनरी अफ रुपिज 1,00,000 भनेर भनेको छ फर्स्टमा चाहिँ के गरेछ यो डेटमा चाहिँ एबिसी कम्पनीले मेसिन किनेछ भनेपछि एउटा मेसिन किन्यो है याद गर्नु पर्यो अब अर्को फेरि हेर्नु अन 1 जुलाई 2011 एनदर मेसिन वाज पर्चेज फर रुपिज 2,00,000 फेरि अर्को मेसिन किनेछ 2,00,000 भनेपछि कतिवटा मेसिन भयो मेसिन 1 किन्यो फेरि मेसिन 2 किन्यो डिफ्रेन्ट डेटमा अब फेरि फुल स्टपदेखि पढौँ अन 1 जुलाई 2012 द कम्पनी सोल्ड द मेसिन पर्चेज अन 1 जनवरी फर रुपिज 65,000 यहाँ चाहिँ के भन्नु भन्दा अर्को डेटमा चाहिँ तपाईँको मेसिन बेचेछ है तर कुन मेसिन बेच्यो भन्दा जुन चाहिँ 1 जनवरीमा किनेको थियो त्यो मेसिन बेच्यो भनेपछि यहाँ पनि के आएछ फेरि बेचेछ भनेपछि हेर्नु के बुझ्नु पर्यो डेट सेट अहिले नहेरौँ सुरुमा एउटा किनो फेरि अर्को किनो अनि अर्को डेटमा बेच्यो अब बेचेपछि फेरि पढौँ एन्ड अन द सेम डेट एनदर मेसिन पर्चेज एट रुपिज 1,50,000 भनेपछि जुन दिन बेच्यो त्यही दिन फेरि अर्को एउटा मेसिन किनेछ यति भनौँ अब त्यस पछाडि एकाउन्ट क्लोज एट द एन्ड अफ 31 डिसेम्बर एन्ड डिप्रिसिएसन इज चार्ज एट 15% पर एनम एन्ड फिक्स्ड इन्स्टलमेन्ट मेथड अथवा सिस्टम भनेको छ अब जेनरल्ली क्वेसनहरूमा 10% डिप्रिसिएसन पाइन्छ यसमा 15% रहेछ तर डिप्रिसिएसनको रेट जे पनि हुन सक्छ है अब यसरी पढेपछि रिक्वायरमा मेसिनरी एकाउन्ट भनेको छ 2010 देखि 2012 यदि यो भनेन भने पनि हामीले मेसिनरी एकाउन्ट बनाउने हो 3 वर्षको बनाउने यदि क्वेसनले भन्छ जति वर्ष भन्छ त्यति वर्षको बनाउने क्वेसन साइलेन्ट छ भने
तीन वर्ष को हामीले डिप्रिसिएसन काटेको देखाउनु पर्ने हुन्छ है त भनेपछि अब हामीले यसमा बुझ्नु पर्ने कुरा के हो यो सबै इन्फर्मेसन पढेर सुरुमा डेटसँग मतलब भएन के गर्ने कतिवटा पर्चेज कतिवटा सेल्स छ यो क्वेशनमा त्यो हेर्ने जहिले पनि अब के छ यो क्वेशनमा तपाईको सुरुमा एउटा पर्चेज सेकेन्डमा अर्को पर्चेज त्यसपछि सोल्ड र फेरि पर्चेज भनेको छ भनेपछि तीनटा पर्चेज रहेछ है पर्चेज के रहेछ तीनटा कतिवटा मेसिन तीनटा मेसिन किनेको रहेछ है थ्री डिफरेंट डेट्समा त्यही भएर के गरौं भन्दा सोलुसन गर्दाखेरि चाहिँ सुरुमा हामीले डाइरेक्ट फर्मेटमा पोस्टिङ गर्दैनौ सुरुमा हामी के गर्छौ वर्किङ नोट गर्छौ यो चाहिँ अहिले म वर्किङ नोटको सेक्सन गर्दैछु त्यो हेर्नु होला यदि तपाईहरुलाई वर्किङ नोट चलाउन आयो भने त तपाईको सजिलैसँग यो क्वेशन सोल्भ गर्न सक्नुहुन्छ जबसम्म वर्किङ नोट चलाउन आउँदिन तबसम्म वर्किङ नोट मात्रै प्र्याक्टिस गरेको गरे गर्ने अनि त्यसपछि मात्रै पोस्टिङ तिर जाने हाम्रो फर्मेटमा है त अब हामी के गरौ वर्किङ नोट सोल्भ गरौ कति वटा चाहिँ मेसिन पर्चेस गरौ तीनटा भनेपछि मेसिन 1 लेख्नु या त्यसपछि फेरि मेसिन 2 लेख्नु अनि फेरि के गर्नु मेसिन 3 लेख्नु हाम्रो फर्स्ट काम चाहिँ के हो मेसिन 1 मेसिन 2 र मेसिन 3 लेख्ने हाम्रो फर्स्ट काम किन मेसिन 1 मेसिन 2 मेसिन 3 भन्दा यहाँ तीनटा किनेको छ नि त एउटा किनो अर्को किनो एउटा बेचो फेरि किनो भनेपछि जम्मा कतिवटा किनो तीनटा मेसिन किनेको छ मेसिन 1 मेसिन 2 मेसिन 3 तीनटा प्लान्ट किनो भने प्लान्ट 1 प्लान्ट 2 प्लान 3 तीनटा फर्नीचर किन भने फर्नीचर 1 फर्नीचर 2 फर्नीचर 3 यति गर्ने र फर्स्ट काम हाम्रो यो हो त्यसपछि कति वटा बेचेको छ भन्दा एउटा बेचेको छ एउटा बेच्दा यो तीनटा मेसिन मध्ये एउटा मेसिन बेचेको छ भन्ने बुझ्नु पर्यो तर हामीलाई बेचेको भन्दा नि सुरुमा कति वटा किनोसँग सरोकार छ त्यही भएर कति वटा किनेछ तीनटा किनेछ ल तीनटा किनेको हामीले लेख्यौ यति सबै डिटेल पढेपछि यो कुरा सुरुमा पत्ता लाउने अब यो पत्ता लाइसकेपछि अब फेरि के गर्ने मेसिन 1 कहिले किनो मेसिन 2 कहिले किनो मेसिन 3 कहिले किनो कति रुपैयाँमा किनो त्यो चाहिन्छ के हामीलाई त्यही भएर के गर्ने फर्स्ट लाइन पढौं त के भनौ on 1st January 2010 ABC company purchased a machine of rupees 1 lakh पहिलो मेसिन किनेछ कहिले किनेछ भन्दाखेरि 2010 को जनवरी भनेको 01 0102 गर्दा सजिलो हुन्छ जनवरी भनेको 1 त्यही भएर 1 महिना कति गते 1 गते चाहिँ मेसिन 1 किनेछ कति रुपैयाँमा किनेछ 1 लाख रुपैयाँमा किनेछ यो इन्फर्मेसन सार्ने फर्स्ट को इन्फर्मेसन सारिसक्यो हामीले वर्किङ नोटमा चाहिँ तपाईको क्वेशनको इन्फर्मेसन सबै सार्नु हो भने नि सजिलो हुन्छ फेरि हामीले तपाईको क्वेशन आन्सर क्वेशनहरु हामीले फेरि रिपिटेडली हेर्नु पर्दैन के त्यही भएर एकचोटी सबै दिएको इन्फर्मेसनलाई वर्किङ नोटमा सार्ने अनि यो क्वेशन नहेर्दा पनि हामी इजिली सोल्भ गर्न सक्छौ फर्स्टमा के गर्ने यो डेटमा यति पैसा अथवा यति न मेसिन किनो फर्स्ट मेसिन 1 को सक्यो कुरा अब अर्को सेन्टेन्स पढ्नु पर्यो फेरि अर्को डेट on 1st July 2011 मा के गरौ भन्दा अर्को मेसिन किनो अरे 2 लाख रुपैयामा मेसिन 2 किनो कतिमा किनो 2 लाख रुपैयामा किनो ठीक छ है अब कहिले किनो त भन्दा 2011 मा किनेको छ यहाँ हेर्नु 2011 मा किनेको छ कहिले 1 गते किनो तर कुन महिना किनो भन्दा जुलाई अब जुलाई भनेको कति हो त जनवरी फेरि मार्च अप्रिल मे जुन जुलाई जुलाई भनेको तपाईको 7 महिना हो 7 महिना 1 गते चाहिँ के गरौ भन्नुहुन्छ भने अर्को मेसिन किनेछ 2 लाखमा भनेपछि यो इन्फर्मेसन एउटा किनेको डेट आयो अर्को किनेको पनि डेट र अमाउन्ट आयो 1 र 2 सक्यो अब फेरि हामी अर्को सेन्टेन्स फुल स्टप देखि पढौ on 1st July 2012 कहिले यो डेटमा हेर्नु है सम्झिनु 1st July 2012 2012 मा चाहिँ के गरेछ भन्नुहुन्छ भने the company sold the machine मेसिन बेचेछ अब मेसिन बेच्दा कुन बेच्यो 1 2 3 कुन बेच्यो भन्छ क्वेशनले purchased on 1st January for rupees 65,000 के भन्नु हेर्नु है हामीले टोटल क्वेशनलाई चाहिँ ब्रेकडाउन गर्नुपर्छ के पार्ट पार्टमा डिवाइड गर्नुपर्छ अनि सजिलो हुन्छ एकै मुष्ट पढियो भने त कन्फ्युजन हुन्छ है त्यही भएर के गर्नु पर्यो अब यहाँ देखेनु 1st July 2012 2012 मा चाहिँ कम्पनीले मेसिन बेचेछ अब कुन बेचेछ भन्दा जनवरी 1 गते किनेको जनवरी 1 मा किनेको बेचेछ भनेपछि 11 मा कुन किनेको यो किनेको यो किनेको हेर्नु त यो किनेको हो नि त भनेपछि यो बेचेछ नि त बेचेकोलाई राइट लाउने के बेचेकोलाई राइट लाउने हामीले भनेपछि बेच्दा कतिमा बेच्यो त हेर्नु त सरर पर्दा बेच्दा 65,000 मा बेचेछ यहाँ माथि M1 कै माथि लेख्नु पर्छ है त सजिलोको लागि लेख्नै पर्छ भन्ने छैन तर अलिकति यसो गर्नु भने सजिलो हुन्छ
यही तरिका फलो गर्नु सजिलै मिलाउन सकिन्छ है त के भयो भन्दा कतिमा त भन्दा 65000 मा चाहिँ तपाईको मेसिन बेचे छ कुन डेटमा बेच्यो त यो डेटमा बेचेको हो त 1 जनवरी मा बेचेको हो त होइन नि 1 जनवरी को मेसिन चाहिँ कहिले बेचे छ 1 जुलाई 2012 मा बेचे छ भनेको 2012 को 1 जुलाई 1 जुलाई भनेको कति हो जनवरी फेरि मार्च अप्रिल मे जुन जुलाई 7 महिना 1 गते बेचे छ हेर्नु त किनो एउटा फेरि किनो अनि बेचो बेच्दा यो बेचो कि यो बेचो यदि यो बेचो भने यसको माथि लेख्ने डेट यो बेचो भने यसको माथि यो बेचो यसको डेट लेखिहाल्यो लेखेपछि बेचेको डेट सम्म भयो अब फेरि पढ्ने उता लेख्दै पढ्दै गर्ने के अनि चाहिँ हाम्रो के हुन्छ कन्फ्युजन हुँदैन डेट मिस्टेक हुँदैन यहाँ भनेको तपाईको डिप्रिसिएसनमा डेटको खेला हो डेट बिग्रियो त सबै बिग्रियो डेट एप्रोप्रिएट तरिकाले राख्न सक्नु पर्यो के है ल हेरौ कमा दिएको छ एन्ड अन सेम डेट भनेको अहिले भर बेचेको डेट यो हो नि हो बेचेको सेम डेट मा चाहिँ के गरेछ एनदर मेसिन परचेज गरेछ 150000 मा 150000 मा अर्को मेसिन किनेछ यो डेट मा चाहिँ जुन डेट मा बेचेको छ त्यही डेट मा चाहिँ त्यो बेचो पैसा आयो 65000 त्यसमा थपथा पारेर किनो भनेको के खासमा चाहिँ भनेपछि के गरेछ तपाईको फेरि मेसिन किनेछ मेसिन 3 किनो कतिमा किनेछ 1.5 लाख रुपैयामा किनो 150000 रुपैयामा किनो ठीक छ कुन डेटमा किनो त यो डेट यो डेट यो डेट कुनमा बेचेको डेट 2012 7 महिना 1 गते चाहिँ के गरेछ भन्नुहुन्छ भने उनले फेरि अर्को मेसिन किनेछ यति गरेपछि एउटा किनो अर्को किनो सुरुको बेचो फेरि किनो क्वेशनले त्यति भनेको छ त्यही कुरा हामीले लेखिसकिहाल्यौ कुरा सक्यो लेख्ने कुरा अब यहाँ पढ्ने अकाउन्ट क्लोज एट द एन्ड अफ 31 डिसेम्बर योको लाइन चाहिँ हेर्दा नर्मल देखिन्छ तर यसले धेरै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ है त किनभने अकाउन्ट क्लोज चाहिँ कहिले हुन्छ भन्दा 31 गते डिसेम्बरमा भनेपछि 12 महिना 31 गते चाहिँ हाम्रो के हुन्छ अकाउन्ट क्लोज हुन्छ अरे भनेपछि यति कुरा बुझ्नु पर्यो डिप्रिसिएसन काट्दा जहिले पनि अकाउन्ट क्लोजको डेटमा काटिन्छ अकाउन्ट क्लोज भनेको 31 गते 12 महिना 31 अब हामीले यसको पनि डिप्रिसिएसन यसको पनि डिप्रिसिएसन यसको पनि डिप्रिसिएसन काट्दा तपाईको 12 महिना 31 गते काट्नु पर्छ 2012 को 12 महिना 31 2011 को 12 महिना 31 2010 को पनि 12 महिना 31 मा डिप्रिसिएसन काट्नु पर्छ किनभने अकाउन्ट क्लोज एट द एन्ड अफ 31 डिसेम्बर भनेको छ धेरै जसो क्वेशनमा जहिले पनि 12 महिना 31 32 गते नै हामीले काट्ने पाइन्छ है तर कोही कोही बेला फिस्कल इयर नेपालको कन्टेक्स्टमा फिस्कल इयर वाला चाहिँ अलिकति डिफरेंस छ त्यो चाहिँ हामी अलिक धेरै आउँदो भइसकेपछि एउटा दुईटा क्वेशन अर्को भिडियोमा सोल्भ गरौँला है त अहिले बेसिक टाइपको क्वेशन जुनले चाहिँ तपाईहरुलाई रिपिटेडली आउने क्वेशन हामी सोल्भ गर्दै छौ है अब यति इन्फर्मेसन हामीलाई थाहा भयो अब कुन मेथड त भन्दा फिक्स्ड मेथड भनेको छ कति पर्सेंटले भनेको छ 15% यहाँ लेखिराखौ 15% फिक्स्ड मेथड समझिरहनु पर्यो फिक्स्डमा के गर्ने अहिले म बुझाउँछु है त फिक्स्ड मेथड भनेको छ अनि त्यसपछि मेसिनरी अकाउन्ट कहिले सम्म काट्ने त भन्दा 3 वर्ष काट्नु भनेको छ 2010 देखि 2012 सम्म यसको पनि 2012 यसको पनि 2012 सम्म यसको पनि 2012 सम्म काट्नु भनेर क्वेशनले भनेको छ 12 देखि उता काट्नु पर्दैन है त अब यति गरेपछि अब हामी डाइरेक्टली सोल्भ गरौ अब यो क्वेशनलाई म भेटाउँछु अनि यसलाई अलिकति माथि शिफ्ट गरेर म यसको वर्किङ नोट सोल्भ गर्छु है त ल ल त अब हामी यो क्वेशनलाई सोल्भ गरौ अब सुरुमा तपाईको यहाँ देखि स्टार्ट गर्ने है त जहिले पनि बेचेको कुराबाट स्टार्ट गर्नुपर्छ ल अथवा तपाईको बेचेको बाट पनि अफ्ठ्यारो लाग्छ कसैलाई है त्यसैले अझै सजिलोको लागि चाहिँ म यहाँ देखि स्टार्ट गर्दिन्छु नि त सजिलोको लागि है त ल अब यहाँ हेर्नु क्वेशनले कहिले सम्म डिप्रिसिएसन काट्नु भनेको छ 2010 देखि 2012 सम्म भनेपछि यसको पनि 2012 को अन्तिम सम्म डिप्रिसिएसन काट्ने यसको पनि 2012 को अन्तिम सम्म डिप्रिसिएसन काट्नु पर्छ है त अब हामी के गरौ यो अलिक अफ्ठ्यारो छ अफ्ठ्यारो पार्टलाई लास्टमा डिटेलमा गरौ सुरुमा यो गरौ ल अब गर्दा यहाँ हेर्नु मेसिन 2 कहिले किनेको छ 11 2011 को 7 महिना 1 गते किनो अरे कतिमा 2 लाख मा किनो नि त अब 2 लाख मा किनेपछि डिप्रिसिएसन काट्नु पर्छ डिप्रिसिएसन 15% हो अब 2 लाख मा किनेको सामानको 15% डिप्रिसिएसन हो नि त 15% निकाल्ने 2 लाख को 15% कसरी निकाल्ने त 15 डिवाइडेड बाइ 100 इन्टु 2 लाख गर्ने गर्दाखेरि कति आयो 00 काट्यो हाम्रो 15 दुना 30 30000 रुपैयाँ 15 दुना 30 गर्दाखेरि हेर्नु त 15% अफ 2 लाख भनेको 30000 रुपैयाँ चाहिँ के रहेछ डिप्रिसिएसन भनेपछि वर्षै पछि यो मेसिनको दाम 30000 घट्छ अर्को वर्ष चलायो 30000 घट्छ अर्को वर्ष चलायो 30000 घट्छ के फिक्स्ड मेथड हो नि त फिक्स्ड मेथडमा चाहिँ के हुन्छ फिक्स रेटमा डिप्रिसिएसन
काटिन्छ भन्न खोजेको आज मेसिन किन्यो 2 लाखमा यो वर्षभरि चलाए भने यो वर्षमा 30,000 रुपैयाँ डिप्रिसिएसन काटियो अर्को वर्ष त्यो मेसिनको दाम 1,70,000 भयो फेरि त्यो वर्ष पुरै चलाए भने फेरि 30,000 रुपैयाँ उसको डिप्रिसिएसन काटिन्छ अनि फेरि 30,000 काटिसकेपछि कति रह्यो 40 50 60 40 140,000 को मेसिन रह्यो हो यसरी डिप्रिसिएसन काटिन्छ 33,000 रुपैयाँ फिक्स्ड काटिन्छ नि त यहीलाई चाहिँ के भन्छ फिक्स्ड इन्स्टलमेन्ट मेथड भन्छ है त अब 1 लाखमा किनेको छ भने 1 लाखको 15% 15,000 हो प्रत्येक वर्ष 15,000 15,000 15,000 काटिन्छ भने त्यसलाई भन्छ फिक्स्ड मेथड अथवा स्ट्रेट लाइन मेथड है त अब डिमिनिसिङ चाहिँ के हो अहिले एकछिनमा बुझाउँला भनेपछि यति गर्ने अब 2 लाखको 1 वर्षको डिप्रिसिएसन कति हुँदो रहेछ 30,000 रुपैयाँ हुँदो रहेछ अब हामीले डिप्रिसिएसन काट्दा कहिले काट्नु भनेको छ जहिले पनि 12 महिना 31 गते अब 2011 मा सामान किनेको छ 2011 त चलायो नि त त्यही भएर 2011 को अन्तिममा काट्ने डिप्रिसिएसन 2011 को 12 महिना 31 गते डिप्रिसिएसन काट्ने अब डिप्रिसिएसन काट्दाखेरि जहिले माइनसमा काट्नु ल माइनसमा लेख्नुपर्छ डिप्रिसिएसन कति भयो त भन्दा डिप्रिसिएसन 1 वर्षको 30,000 रुपैयाँ हो नि त 2 लाखको 15% 30,000 रुपैयाँ हो डिप्रिसिएसन 30,000 रुपैयाँ घटाउने यो खासमा लोजिक 1 वर्षको 30,000 हो नि त डिप्रिसिएसन तर हामीले यहाँ 30,000 रुपैयाँ लेख्न पाइँदैन हामीले यहाँ 30,000 लेख्न पाइँदैन यहाँ हामीले यो 30,000 पाइएन किन पाइएन भन्दा सिम्पल लोजिक छ यो किनेको डेटदेखि यो यो डिप्रिसिएसन काट्ने डेटसम्म चाहिँ 1 वर्ष चलायो त मेसिन वैशाख 1 गते अथवा जनवरी 1 मा किन्यो भने पो डिसेम्बरमा डिप्रिसिएसन काट्दा 1 वर्ष चलायो त तर यो मेसिन त कहिले किनेको छ हेर्नु त 7 महिना 1 गते किनेको छ है भनेपछि कहिले जुलाईको 1 मा किनेको छ भनेपछि त यो के भयो जुलाईमा चलायो नि त जुलाई 1 गते किनेपछि यो मेसिन जुलाईमा चलायो जनवरी फेब्रुअरी मार्च अप्रिल मे मा चलायो त चलाएन नचलाएको त डिप्रिसिएसन काट्न पाइँदैन नि त चलाएको मात्रै काट्न पाइन्छ यदि जनवरी 1 किनेको थियो भने चाहिँ 1 वर्षको काट्न पाइयो तर यहाँ जनवरी 1 किनेको छैन भनेपछि 1 वर्षको काट्न पाइँदैन 1 वर्षको पो 30,000 हो त होइन 1 वर्षको 30,000 हो भनेपछि 30,000 काट्न पाइयो त पाइएन मजाले बुझ्नु होला है त 30,000 पाइएन कति पाइयो त भन्दा कति महिना चलायो हेरौँ त 7 महिना 1 गते किन्यो भनेपछि 7 महिना चलायो यसरी नै गर्ने है यसरी नै आउँछ तर पनि यसरी गर्ने हेर्दाखेरि थाहा छ सजग सरक्क भन्न सकिन्छ मलाई पनि आउँछ है तर प्रब्लम हुन्छ मिस्टेक हुन्छ त्यही भएर हातले औँला भाँची भाँची गर्नु होला है त के भयो 7 महिना 1 गते भनेपछि 7 महिना चलायो 8 महिना पनि चलायो 9 महिना चलायो 10 महिना चलायो 11 महिना चलायो र 12 महिना चलायो भनेपछि जम्मा 6 महिना चलाएछ क्या 6 महिना चलाएछ यो मेसिन भनेपछि डिप्रिसिएसन 1 वर्ष काट्नु कि 6 महिनाको काट्नु त जति चलायो त्यति काट्ने भनेपछि 6 महिनाको काट्नु पर्नेछ फेरि गर्नु 7 महिनादेखि गर्नु पर्यो 7 महिना 32 गते किनेको थियो भने फेरि 7 महिना चलाउँदैन 8 गर्नु पर्थ्यो तर यहाँ कहिले किन्यो 7 महिना सोच्नु न तपाईँले कुनै महिनाको सुरुमै किन्नुभयो भने त्यो महिना चलाउनुहुन्छ नि त यो मान्छेले 7 महिना 1 गते यो कम्पनीले 7 महिना 1 गते किन्यो क्या जुलाईमा किन्यो भनेपछि जुलाईमा पनि चलायो अनि त्यसपछि गन्दै गन्दै जाँदा तपाईँको डिसेम्बरसम्ममा चाहिँ 6 महिना चलाएछ क्या 6 महिना चलायो भने 6 महिनाको डिप्रिसिएसन काट्ने अब 6 महिनाको डिप्रिसिएसन कति हुन्छ त भन्दा 1 वर्षको 30,000 रुपियाँ हो भने 6 महिना कति हो सिरियली हेर्दा आधी हो थाहा छ हामीलाई तर गर्ने तरिका के हो भने 30,000 रुपियाँ चाहिँ 1 वर्षको हो नि त 30,000 1 वर्षको हो डिभाइड बाई टुवेल्भ गर्ने टुवेल्भले डिभाइड गर्यो भने 1 महिनाको निस्किन्छ 1 महिनाको निस्क्यो अब कति महिना चलायो इन्टु 6 गर्ने भनेपछि डिभाइड गर्ने जहिले पनि टुवेल्भले अनि इन्टु कति महिना चलायो 6 महिना 4 महिना चलायो इन्टु 4 3 महिना चलायो इन्टु 3 गर्ने यति गरेपछि तपाईँको आउँछ 15,000 रुपियाँ 15,000 चाहिँ हाम्रो के रहेछ डिप्रिसिएसन रहेछ यहाँ 15,000 रुपियाँ डिप्रिसिएसन काट्ने है त यति काटेपछि कति रह्यो त 2 लाखमा 15,000 घटेपछि 1,85,000 को चाहिँ के भयो मेसिन रह्यो अब यो मेटाउँ यसको काम सकियो है त हेर्नु 2011 किन्यो 2011 को अन्तिममा डिप्रिसिएसन काट्यो चलाएपछि डिप्रिसिएसन काट्नुपर्छ डिप्रिसिएसन काट्यो 15,000 डिप्रिसिएसन काट्दाखेरि 2 लाखको मेसिनको दाम भयो 1,85,000 अब डिप्रिसिएसनको भोलिपल्ट कति कुन डेट स्टार्ट हुन्छ त आज डिप्रिसिएसन काट्यो भने अब नेक्स्ट डेट कुन हो त 2011 12 महिना 31 नेक्स्ट डेट भनेको 2012 को 1 महिना 1 गते हो नि त
भनेपछि यो मेसिन भन्नुहुन्छ भने 2 लाखको मेसिन अब 185000 को मात्रै भयो अर्को डेटमा है त भनेपछि 185000 को भयो अब क्वेशनले हामीलाई 2012 सम्म काट्नु भनेको छ डिप्रिसिएसन भनेपछि 2012 को बिगिनिङ मात्रै भयो फेरि एकचोटी 2012 सम्म त काट्नु पर्ने हो डिप्रिसिएसन त्यही भएर काटौ 2012 को कति तपाईको 12 महिना 31 गते है त काट्नु पर्छ अब कति काट्ने त डिप्रिसिएसन भन्दा यो डेट बाट यो डेट हेर्नु त कति महिना चलाएको वर्ष दिन चलायो एक महिना देखि गन्दा खेरि त एक वर्ष नै चलायो नि त एक वर्षको डिप्रिसिएसन काट्ने अब एक वर्षको डिप्रिसिएसन कति काट्ने त 15% काट्ने 185000 को 15% होइन यदि तपाई 185000 को 15% निकाल्नु हुन्छ भने त्यो चाहिँ डिमिनिसिङ मेथडमा गयो अहिले हामी स्ट्रेट लाइन मेथडमा छौ भने यही सुरुकै 2 लाखकै 15% 2 लाखको 15% 30000 हो प्रत्येक वर्ष त एक वर्ष चलाउँदा 30000 घट्ने हो नि त त्यही भएर 30000 लेख्न यहाँले किनभने एक वर्षै चलायो 30000 घटाउ अब 185 मा 30 घटाउँदा खेरि कति आयो 40 50 60 70 50 60 70 155000 आयो है 155000 डेट के लेख्ने यो डेट को अर्को डेट के हो 2013 को एक महिना एक गते चाहिँ 155000 भनेपछि हेर्नु पहिलो वर्ष मेसिन किन 2 लाख को तपाईको पुरै वर्ष चलाएन 15000 मात्र घट्यो 185000 भयो फेरि एक वर्ष चलायो 30000 घट्यो अब यो मेसिनको दाम 155000 भयो अब यो 2013 मा पनि काट्ने हो कि होइन त काट्ने हो खासमा तर क्वेशनले नकाट्नु भनेको छ नि त तपाईको 2012 सम्म मात्र काट्नु भनेको छ त्यही भएर अब यहाँ देखाउँदा नगर्ने यतिमै मेसिन 2 सक्यो यसलाई राइट लाइदिऊ यो भनेको हामीले सक्यौ यसको काम सक्यो हो यसको काम सक्यो अब यसको काम सकिसकेपछि अब मेसिन 1 सक 2 सक्यो अब मेसिन 3 मा जाऊ अब मेसिन 3 पनि कहिले काट्ने त 2012 मा किनेको छ अब 2012 सम्म त क्वेशनले काट्नु भनेको छ 2012 मा काटौ 2012 12 महिना 31 गते काट्ने कति हो त भन्दा 150000 रुपैया हो अब 150000 को तपाईको 15% कति हुन्छ त 150000 को इन्टु 15% कति हुन्छ 22500 हुन्छ फेरि 22500 हुने रहेछ भनेपछि 150000 रुपैयाँमा मेसिन किन्यो अब यसको एक वर्षको डिप्रिसिएसन कति हुँदैछ 22500 निकाल्ने तरिका त्यही हो 15/100 × 150000 गर्दा 22500 यहाँ हेरौ 22500 रहेछ एक वर्षको अब यहाँ हामी 22500 लेख्ने कि नलेख्ने त यो त क्याल्कुलेसन मात्र गरेको एक वर्षको 22500 हो यहाँ लेखिहाल्ने कि नलेख्ने त भन्ने कुरा आउँछ यो चाहिँ लेख्नु भन्दा अगाडि सोच्ने तपाईको यो डेट बाट यो डेटमा एक वर्ष चलाए कि चलाएन त हेर्नु त मजाले एक वर्ष चलाए त चलाएन 7 महिना एक गते किन भनेछ 7 महिना चलायो 8 महिना चलायो 9 पनि चलायो 10 पनि चलायो 11 पनि चलायो 12 पनि चलायो भनेछ 6 महिना चलायो 6 महिना काट्नु पर्यो अब 6 महिना काट्न के गर्ने एलाई डिवाइड बाइ 12 गर्दा 1 महिना का आउँछ इन्टु कति महिना चलायो 6 महिना गर्नु पर्यो डिवाइडेड बाइ 12 इन्टु 6 गर्ने गर्दा 11250 आयो डिप्रिसिएसन काटौ 11250 अब 150000 मा 11250 घटाउँदा 138750 138750 आयो है भनेपछि के भएछ भन्नुहुन्छ भने तपाईको यो मिलो हाम्रो के भयो भन्दा एक वर्ष पुरै कम्प्लिट चलाएन चलाएको थियो भने 22500 घटाइन्थ्यो तर यो डेट देखि किनेकै छ अलिक पछि किन्यो नि त हैन 7 महिना लागेपछि किन्यो भने चाहिँ जम्मा 6 महिना मात्र चलायो त्यही भएर 6 महिनाको डिप्रिसिएसन काट्ने अब यसलाई के डेट लेख्ने भन्दा 2013/01/01 लेख्ने है त डिप्रिसिएसन काटेपछि नेक्स्ट डेट अब डिप्रिसिएसनमा जहिले यसरी ब्राकेट लेख्नु होला हामीलाई पछि पोस्टिङ गर्न सजिलो हुन्छ अब 2013 को फेरि काट्ने कि नकाट्ने त भन्दा नकाट्ने किनभने क्वेशनले काट्नु भनेकै छैन क्वेशनले नभनेपछि काट्नु हुँदैन फेरि क्वेशनले नभन्दा काट्नु थाल्यो भने त कति समय काट्ने नन स्टप काटे काटे गर्नु त टाइम पनि हुँदैन हामीसँग है त्यही भएर जति भन्छ त्यति काट्ने गर्दा मेसिन 2 र मेसिन 3 आयो अब तपाईहरुलाई जनरली डिप्रिसिएसन कसरी काटिन्छ भन्ने कुरा थाहा भयो नि त एक वर्ष चलाए भने एक वर्ष काट्ने होइन भने कति महिना चलाए त्यसको निकाल्ने कसरी निकाल्ने डिवाइड बाइ 12 इन्टु चलाको यो मन्थ इन्टु गर्दा भइहाल्छ अब यसलाई हेरौँ ल यो कहिले किनेको छ हेर्नु त 2010 को एक महिना एक गते किनेको छ भनेपछि 2010 मा काट्नु पर्यो कि परेन त काट्नु पर्यो 2010 मा काट्नु कहिले काट्ने 12 महिना 31 गते काट्नु है त 12 महिना 31 काट्ने अब कति हुन्छ 1 लाख को डिप्रिसिएसन हेरौ 1 लाख को डिप्रिसिएसन भन्नुहुन्छ भने 15% ले कति हुन्छ 15000 रुपैयाँ हुन्छ है त 15000 हुन्छ भनेपछि यहाँ नेरी 15000 लेख्नु भन्दा अगाडि के सोच्नु पर्यो
यो टाइम फ्रेम हेर्नु त एक वर्ष छ कि छैन ठ्याक्क एक वर्ष बाह्र महिना छ भनेपछि 15,000 लेख्ने हो यदि 12 महिना थिएन 3-4 महिना थियो भने डिवाइड बाई 12 इन्टु त्यो महिना लेख्नु पर्थ्यो ल गरेपछि आउँ 15,000 घटाउने हेर्नु त ल 15,000 चट्ट घटाउने गर्दाखेरि 1,00,000 मेसिन किन्यो 2010 अनि 2010 अन्तिममा डिप्रिसिएसन काट्यो 15,000 काट्दाखेरि कति भयो 85,000 मेसिन रह्यो अर्को वर्ष अब यो डेट पछाडि अर्को वर्ष भनेको 2011 एक महिना एक गते हो है त 2011 एक महिना एक गते ठिक छ यति भयो 85,000 अब फेरि के गर्नु पर्यो हामीले फेरि 2011 पनि डिप्रिसिएसन काट्नु पर्यो 2011 कहिले काट्ने भन्दा 12 महिना 31 नै काट्ने है त अब यो टाइम फ्रेमको पनि हेर्नु त कति टाइम चलायो एक वर्ष नै चलायो अब एक वर्षको डिप्रिसिएसन कति हो त भन्दाखेरि एक वर्षको डिप्रिसिएसन 85,000 15% हो कि 1,00,000 15% यो बुझ्नु पर्यो यदि 1,00,000 15% हो भने त्यही फिक्स्ड मेथड हो यदि 85,000 15% हो भने चाहिँ यो डिमिनिसिङ मेथड हो क्या अब यो क्वेसनमा त फिक्स्ड भनेको छ भनेपछि यही सुरुकै हेर्नु पर्यो 1,00,000 15% 15,000 काटिने हो होइन डिमिनिसिङ हो भने चाहिँ 15 काटिँदैन अलिकति कम्ती काटिन्छ अब यसमा चाहिँ 15,000 काट्ने हो त्यही भएर 15,000 काटौँ किन 15,000 काटौँ भने एक वर्ष चलाएको छ हेर्नु त एक महिनादेखि 12 महिनासम्म चलाएको छ नि त त्यही भएर 15,000 काट्ने यति काटिसकेपछि हाम्रो कति भयो त भन्नुहुन्छ भने 70,000 भयो 70,000 चाहिँ हाम्रो के भयो मेसिनको दाम पहिलो वर्ष कम्प्लिट चलायो 15,000 घटेर 85,000 भयो दोस्रो वर्ष पनि कम्प्लिट चलायो र 70,000 मेसिन भयो अब डेट लेखौँ 2012 एक महिना एक गते है त अब यति नै छोड्ने कि अझै डिप्रिसिएसन काट्ने त अझै काट्नु पर्यो किनभने क्वेसनले 2012 काट्नु भनेको छ है तर यो मेसिनवालालाई हामी 2012, 2013, 2014, 2015 काट्ने होइन यो मेसिनलाई चाहिँ हामीले बेचेको डेटसम्म काट्ने बेचेको डेट हेर्नु त 2012 7 महिना एक गते हो नि त 2012 12 महिना एक 31 गते काट्ने होइन डिप्रिसिएसन जुन डेटमा बेचेको छ त्यो डेटसम्म काट्ने हो अब डेट त आउँदैछ अब हामीले यहाँ डिप्रिसिएसन काट्दा जहिले 12 महिनामा काट्ने बानी छ 12 महिना 31 काट्यो भने कुरा बिग्रियो किन बिग्रियो भने यो मेसिन त तपाईँको 12 महिना 31 काट्नै पाइँदैन किनभने यो मेसिन चलाउन पाउँछ त 12 महिना 31 गते पाउँदैन किनभने यो टाइमभन्दा अगाडि नै बेचिसक्छ नि त त्यही भएर डिप्रिसिएसन काट्दा चाहिँ तपाईँको बेचेको डेटसम्म मात्रै काट्नुपर्छ है त बेचेको डेट चाहिँ कहिले हो त भन्दा 2012 हो त्यही भएर 2012 7 महिना 1 गते बेच्यो अरे ल हेर्नु त 2012 7 महिना 1 गते बेच्यो अब डिप्रिसिएसन चाहिँ कति काट्ने त त्यसो भए यो डेटमा भन्दा एक वर्षको डिप्रिसिएसन 15,000 हो तर यो टाइमबाट यो टाइममा हेर्नु त एक वर्ष चलाएको छैन एक वर्ष चलाएको थियो भने 15,000 लेख्दा हुन्थ्यो तर यो डेट हेर्दाखेरि एक वर्ष छैन कसरी निकाल्ने डिभाइड बाई 12 इन्टु कति महिना चलायो त हेरौँ त कति महिना चलायो भन्दा एक महिनादेखि 7 महिना भनेपछि एक महिना चलायो दुई महिना पनि चलायो तिन पनि चलायो चार पनि चलायो पाँच पनि चलायो छ पनि चलायो तर 7 महिना चाहिँ चलायो कि चलाएन हेर्नु त 7 महिनाको त सुरुमै जुलाईको फर्स्टमै बेचेपछि त जुलाईभरि चलाउन पाउँछ त मैले वैशाख 1 गते फोन बेचेँ भने वैशाख महिनाभरि फोन चलाउन पाउँछु त पाउँदिनँ नि त भनेपछि डिप्रिसिएसन त चलाएको मात्रै काट्ने हो कति चलायो यो टाइम फ्रेम हेर्दा 7 महिना देखे पनि 7 महिना चाहिँ होइन 6 महिना मात्रै चलाएको छ मजाले क्यालकुलेसन हातले अम्ला भाँचेर गर्ने हो भने एक महिना एक गते किनेको सामान 7 महिना एक गते भनेको जुलाईको सुरुमै बेच्यो भनेपछि जुलाईमा डिप्रिसिएसन काट्न पाइँदैन जुलाईको पुरै काट्न पाइँदैन जुलाईको अन्तिममा थियो भने चाहिँ जुलाईभरि काट्न पाइन्थ्यो तर जुलाईको अन्तिम होइन सुरुमै छ त्यही भएर 6 महिना काट्नु पर्यो 15,000 / 12 × 6 गर्ने है त 15,000 / 12 × 6 गर्दाखेरि तपाईँको कति आयो भने 7,500 रुपियाँ चाहिँ हाम्रो डिप्रिसिएसन आयो 7,500 घटाउनु पर्यो है त अब 7,500 तपाईँको 70,000 7,500 घटाउँदाखेरि कति हुन्छ भन्नुहुन्छ भने 62,500 हुन्छ अब यो डेट कुन लेख्ने बेचेकै डेट लेखौँ यसमा चाहिँ 12 महिना 701 62,500 भयो अब यसको फेरि डिप्रिसिएसन काटिन्छ त 12 महिना 31 काट्ने हो भनेर 12 महिना 31 काट्नु पाइयो त पाइएन यो चाहिँ बेचेको डेट यदि 2011 बेचेको थियो भने यहीँनिरदेखि सकिहाल्थ्यो यहाँ तल आउँदैन थियौँ हामी जुन डेटसम्म बेचिन्छ त्यो डेटसम्म मात्रै काट्ने हो यसको चाहिँ बुझ्नुभयो यति गरेपछि हाम्रो सबै वर्किङ नोटहरू सकियो अब यहाँनिर बेच्यो तपाईँको हेर्नु है
सुरुमा 1 लाखको मेसिन किन्यो चलायो 15000 घटो 85000 को भयो फेरि अर्को वर्ष चलायो 15000 घटो 70000 को भयो फेरि अर्को वर्ष पुरै चलाएन पुरै चलाको भए 15000 घटाउँथ्यो तर कति चलायो 6 महिना चलाएर बेच्यो 6 महिना चलाएर बेच्दाखेरि यसको दाम थियो 62500 अब उसको मेसिनको दाम त 62500 हो नि त डिप्रिसिएसन घटाएर अब उनले सामान बेच्दा त 62500 भन्दा बढीमा बेच्नु पर्छ नि त फाइदा कमाउनको लागि त उले त्यो भन्दा कम्तीमा बेच्यो भने उलाई घाटा हुन्छ कम्पनीलाई तर त्यो भन्दा बढीमा बेच्यो भने फाइदा हुन्छ अब यसमा हेरौं कतिमा बेचेको छ 65000 मा बेचेको रहेछ लेखिराखौं 65000 चाहिँ के रहेछ सेलिङ प्राइस रहेछ है यो लेखिराख्नु सेलिङ प्राइस 65 हेर्नु त 62000 तपाईको कति 500 को सामान उले 65000 मा बेच्दा खेरि त 2500 रुपैयाँ चाहिँ के भयो त नाफा भयो नि त प्रॉफिट हो यति चाहिँ हामीले लेख्नु पर्ने हुन्छ प्रॉफिट भयो कति 2500 रुपैयाँ हाम्रो प्रॉफिट भयो है त यो कुरा चाहिँ बिर्सिनु भएन ठीक छ के भयो भन्दा सेलिङ प्राइस 65000 मा बेच्यो प्रॉफिट भयो यदि 60000 मा बेचेको थियो भने 2500 घाटा हुन्थ्यो लस लेख्थिम तर 65 मा बेचेकोले गर्दा 2500 रुपैयाँ चाहिँ के भयो प्रॉफिट भयो ल त साथीहरु अब यो हामीले वर्किङ नोट सक्यो अब यो वर्किङ नोटलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा डाइरेक्टली फर्मेटमा लगेर ट्रान्सफर गर्नुपर्ने हुन्छ अब डाइरेक्टली हामी के गर्यो फर्मेटमा ट्रान्सफर गरिहालौं ल त साथीहरु अब हामी डाइरेक्टली फर्मेटमा आयौ हामीले एग्जाममा गर्नुपर्ने चाहिँ यो फर्मेट हो यो फर्मेटको चाहिँ मार्क्स आउँछ तपाईले यहाँ हालेको डाटाको चाहिँ मार्क्स आउने हो के वर्किङ नोटको मार्क्स आउने यदि तपाईहरु जान्ने हुनुहुन्छ भने वर्किङ नोट नबनाइकन पोस्टिङ हाल्नु बेस्ट हो तर यदि आउँदैन हैन वर्किङ नोटको हेल्प लिनै पर्छ भने चाहिँ वर्किङ नोट बनाउने अनि त्यसलाई यहाँ पोस्ट गर्ने तर जान्नेले पनि भरिसके वर्किङ नोट बनाएरै गरेको राम्रो त्यसो गर्दाखेरि हाम्रो मिस्टेक हुने चान्सेस पनि कम्ती हुन्छ डबल चेक हुन्छ नि त यो हाल्दा पनि चेक गर्छौं त्यही भएर है अब डाइरेक्टली हामीले पोस्ट गरौ माथि टपमा हेर्नु मेसिनरी अकाउन्ट लेखेको छु यदि प्लान्ट अकाउन्ट भन्छ प्लान्ट अकाउन्ट लेख्ने फर्निचर अकाउन्ट भन्छ फर्निचर अकाउन्ट लेख्ने सकेको त्यसपछि हामीसँग डेबिट साइड छ र क्रेडिट साइड छ डेबिटमा डेट पार्टिकुलर्स एलएफ अमाउन्ट सरी जेएफ अमाउन्ट डेट पार्टिकुलर्स जेएफ अमाउन्ट है यो चाहिँ हाम्रो लेजर हो अरु केही हैन हामी अहिले लेजर पोस्टिङ गर्न आटेको हामी सबैलाई थाहा छ लेजर त पोस्टिङ गर्न आउँछ नि त सबैलाई हैन अब लेजर पोस्टिङ गर्ने अब के गर्ने सुन्नु है त यो डेबिट साइडमा टुप्पोमा लेखिराख्छु तपाईहरु पनि याद गर्नु पर्यो यो भनेको तपाईको पर्चेज जब सामान किनेको छ यो साइडमा हाल्ने सामान किनेको हो पर्चेज गरेको यो साइडमा हाल्ने र सेल्स गरेको यो साइडमा हाल्ने भनेपछि हामीसँग तीनटा पर्चेज छ यहाँ हाल्ने एउटा सोल्ड थियो यहाँ हाल्ने कुरा सकियो अब त्यसपछि हामीले प्रत्येक वर्ष डिप्रिसिएसन काटेको छ हो त डिप्रिसिएसनलाई यहाँ हाल्ने यो साइडमा डिप्रिसिएसनलाई हाल्ने यो साइडमा डिप्रिसिएसन हालिँदैन यति गर्ने त्यसपछि अब हामीले सामान बेचेको छ सोल्ड त्यो पनि यहाँ आइहालो डिप्रिसिएसन पनि यहाँ आइहालो अब प्रॉफिट भयो बेच्दाखेरि प्रॉफिट भयो भने कहाँ रेकर्ड गर्ने लस भयो भने कहाँ गर्ने यदि प्रॉफिट भयो भने यहाँ रेकर्ड गर्ने लस भयो भने यहाँ रेकर्ड गर्ने भनेपछि लस आयो भने पनि यता रेकर्ड हुन्छ र प्रॉफिट आयो भने यता हुन्छ हाम्रो यो क्वेशनमा प्रॉफिट आएको छ कि लस आएको छ अहिले एक्सनमा हामी थाहा पाइहाल्छौँ है त यति चाहिँ हाम्रो काम हो भनेपछि पर्चेस आयो यहाँ रेकर्ड गर्ने सेल्स आयो यहाँ रेकर्ड गर्ने डिप्रिसिएसनलाई यहाँ रेकर्ड गर्ने लस आयो भने यहाँ रेकर्ड गर्ने र प्रॉफिट आयो भने डेबिट साइडमा रेकर्ड गर्ने यो चाहिँ हामीले गर्नैपर्ने हुन्छ र यति कुरा जानिसकेपछि अब हाम्रो कति इयरको डिप्रिसिएसन काटेको छ हामीले भन्दा तपाईँको 2010 2011 र 2012 को काटेको छ नि त त्यही भएर हामीले यहाँनेरि सुरुमा 2010 को रेकर्ड गर्ने 2011 को गर्ने र 2012 को गर्ने हाम्रो त्यो काम चाहिँ त्यही हो यहाँ मेरो ल्यापटप छ ल्यापटपमा वर्किङ नोट मैले टक्क राखेको छु अहिलेको वर्किङ नोटलाई फोटो खिचेर है त्यसलाई म पोस्टिङ गर्दैछु तपाईँहरूको स्क्रिन अगाडि पनि त अहिलेको वर्किङ नोट आउँछ त्यही वर्किङ नोटलाई हामी यहाँ पेस्ट गर्ने मात्रै है त अब वर्किङ नोट डिस्प्ले भएको छ त्यसलाई मजाले हेर्नु होला है त अब फर्स्टमा के गर्ने इयर 2010 2011 र 2012लाई हामी पोस्ट गर्छौँ सुरुमा 2010 को पोस्ट गरौँ 2010मा फर्स्टमा हामीसँग मेसिन वान छ मेसिन वानको दाम भन्नुहुन्छ भने 1 लाख रुपियाँ छ 10 महिना 1 गते किनेको छ नि त 2010 को 1 महिना 1 गते किनेको छ भनेपछि यहाँ हामी डेट लेखौँ 2010 को 1 महिना 1 गते मेसिन किनो त्यही भएर यहाँ लेख्नुपर्छ तपाईँको टु ब्याङ्क एकाउन्ट लेख्ने कुन मेसिन किनेको वान कि टू किनेको वान किनेको त्यही भएर टु ब्याङ्क एकाउन्ट भनेर वान गर्ने कतिमा किनो 1 लाखमा किनो यहाँ लेख्ने 1 लाख रुपियाँ है त
अब के गर्ने त भन्दा सुरुमा 2010 मा मेसिन किनो अब 2010 मा मेसिन 1 किनो अब मेसिन 2 पनि 2010 मा किनेको हो भने 2010 मेसिन 2 लेख्ने फेरि 2010 मा तीनटा किनेको छ तीनटा लेख दिइहाल्ने तर यो क्वेशनमा 2010 मा मेसिन 1 मात्र किनेको छ मेसिन 1 हाल्यो कुरा सक्यो अब मेसिन 2 हाल्ने कि नहाल्ने यहाँ भन्दा अहिले नहाल्ने किन 2010 मा मेसिन 2 होइन 2011 मा किनेको छ हेर्नु त 2011 को 7 महिना 1 गते किनेको छ भनेपछि यहाँ हाल्ने होइन अनि फेरि अर्को मेसिन 3 हेर्नु 2012 मा किनेको छ यहाँ आएन भनेपछि अहिले 2010 मा यति रहिछ यो डेबिट साइडमा अब के गर्ने भन्दा 2010 मा चलाएर डिप्रिसिएसन पनि त काटेको छौ हेर्नु त डिप्रिसिएसन कति छ हाम्रो भन्नुहुन्छ भने 15000 रुपैया डिप्रिसिएसन छ नि त त्यही भएर यहाँ गर्नु पर्यो तपाईको 2000 कति त भन्दा 2012 अथवा 2010 को सरी 12 महिना 31 गते डिप्रिसिएसन काट्नु भनेको छ कति छ त डिप्रिसिएसन भन्दा 15000 रुपैया छ त्यही भएर यहाँ लेख्ने बाई यतापट्टि बाई हुन्छ यतापट्टि 2 हुन्छ बाई डिप्रिसिएसन डीपी R E C I A T I O N depreciation. Kunko depreciation 1 ki 2 ko ta 1 ko depreciation te bara by depreciation 1 lekhne. Kati bhayo depreciation bhannuncha bhane 15000 rupiya chai bhayo depreciation hai ta. Suru ma machine kino tu bank account lekhne 1 lakh rupiya tes pichadi depreciation bhayo yaha depreciation lekhne 15000 rupiya second first machine ko pani depreciation sakyo. Aba second machine ko kehi kura chha ta 2010 ko chaina yaha pani 2010 ko chaina bhanepachi hamro 2010 मा भनेको जम्मा किनेको छ अनि डिप्रिसिएसन काटेको छ त्यति त छ भनेपछि हाम्रो 2010 को सक्यो अब 2010 को सकेपछि क्लोज गर्नुपर्छ हामीलाई लेजर त क्लोज गर्न आइहाल्छ के गर्नुपर्छ यता र यताको टोटल गर्ने कुन धेर छ त्यही लेख्ने यताको धेरै कति छ 1 लाख रुपैया छ यहाँ लेख्नु पर्यो 1 लाख रुपैया यो साइडमा पनि कति छ 15000 छ तर लेख्नु पर्यो 1 लाख रुपैया दुईटामा धेरै जुन छ त्यही लेख्ने कुन साइड पुगेन यो साइड पुगेन कति रुपैया पुगेन 85000 पुगेन 85000 पुगेन यहाँ लेख्ने नपुगेकोलाई के गर्ने भन्दा बाई ब्यालेन्स सीडी गर्ने पुगेन नि त नपुगे त ब्यालेन्स गर्नु पर्यो बाई ब्यालेन्स सीडी लेख्ने अब डेट के गर्ने भन्दा जहिले पनि ब्यालेन्स गर्दा त्यो वर्षको अन्तिम डेट लेख्नु पर्छ यो 2010 को अन्तिम डेट भनेको 1 महिना एक गते हो यता पुगेन यता ब्यालेन्स यता पुगेन भने यता ब्यालेन्स गर्ने कुरा सकिहालो 2010 को इन्फर्मेसन सकियो अब हामीसँग 2011 र 2012 को मात्रै रहेको छ अनि त्यसलाई पोस्टिङ गरौ अब के गर्ने यति काम सकेपछि 2010 सकियो अब 2010 नहेर्दा हुन्छ अब 2011 हेर्नु पर्यो त त्यो हेर्नु भन्दा अगाडि ब्यालेन्सलाई सार्नु पर्छ डेबिट साइडमा भएको ब्यालेन्सलाई क्रेडिटमा तान्ने क्रेडिट साइडमा भएको ब्यालेन्सलाई डेबिटमा तान्ने हेर्नु त क्रेडिट साइडमा ब्यालेन्सलाई डेबिटमा तान्नु पर्छ ओपनिङ ब्यालेन्स बनाउनु पर्छ टु ब्यालेन्स अघि क्लोजिङ ब्यालेन्स थियो अब ओपनिङ ब्यालेन्स बीडी भयो कति छ ओपनिङ ब्यालेन्स 85000 छ 85000 लेखौ डेट कति लेख्ने अर्को वर्ष लागो अब अर्को वर्षको डेट हालौ अर्को वर्ष 2011 को 1 महिना 1 गतेको डेट हाल्ने यति गरेपछि हाम्रो कुरा सकिहालो है त फर्स्टमा मेसिन किनो डिप्रिसिएसन काट्यो कुरा सक्यो अब डिप्रिसिएसन पछाडि हामीले ब्यालेन्स गर्यौ ब्यालेन्सलाई यता सार्यौ हाम्रो 2011 स्टार्ट भयो अब 2011 मा के भयो त भन्दा 2011 मा मेसिन 1 को डिप्रिसिएसन छ मेसिन 2 पनि 2011 मा किनेको छ है त त्यही भएर सुरुमा किनेकै हालौ 2011 मा मेसिन तपाईको 2 किनेको छ कतिमा किनेको छ मेसिन 2 2011 को 7 महिना 1 गते किनेको छ त्यही भएर 2 बैंक अकाउन्ट किनेको त यहाँ हाल्नु पर्छ टु बैंक अकाउन्ट कतिमा किनो त भन्दा तपाईको यो मेसिन 1 कि 2 हो 2 हो कतिमा किनो भन्नुहुन्छ भने 2 लाख रुपैयामा किनो 2 लाख है त मेरो विन्डोज पॉप अप भयो एकछिन ल 2 लाखमा किनो है त भनेपछि कतिमा किनेको रहेछ 2 लाखमा 2011 को 7 महिना 1 मा 2 लाखमा किनो सेकेन्ड मेसिन ठीक छ भयो अब के गर्ने अर्को मेसिन किनेको छ 2011 मा छ भने हालिहाल्ने छैन 2012 मा किनेको छ भनेपछि यहाँ आएन अब डिप्रिसिएसन हाल्नु पर्छ अब डिप्रिसिएसन हाल्दा कहिले हाल्ने त भन्दा 2000 कतिमा छ त 11 को कति महिना डिप्रिसिएसन काटेको त्यो हाल्ने अब काट्दा सिरियल्ली हाल्ने मेसिन 1 को हेर्ने सुरुमा मेसिन 1 को 2011 को डिप्रिसिएसन छ कि छैन छ भने हाल्ने छैन भने नहाल्ने छ कि छैन 2011 को डिप्रिसिएसन छ 2011 को 12 महिना 31 गते को डिप्रिसिएसन छ कति छ भन्नुहुन्छ भने 15000 रुपैया छ त्यही भएर यहाँ लेख्नु पर्यो बाई डिप्रिसिएसन सर्टकटमा लेखेको डिप्रिसिएसन मेसिन 1 मेसिन 1 को डिप्रिसिएसन कति हो 15000 मेसिन 1 को कुरा सक्यो 2011 को अब 2011 को कुनको बाँकी छ
machine 2 को बाँकी छ machine 2 पनि depreciation भएको छ 2011 को 12 महिना 31 मा तर एक वर्ष भएको थिएन त्यही भएर हामीले 15000 मात्रै राखेको छौ यसको पनि machine 2 को पनि हेर्नु त यहाँ machine 2 को पनि गति छ 15000 ै छ त्यही भएर by depreciation machine 2 यसरी machine 1 machine 2 भनेर लेख्ने अथवा एकमुष्ट जोडेर लेख्दा पनि हुन्छ तर यसरी चाहिँ राम्रो हो किनभने यसो गर्दा क्लियरली थाहा भयो नि machine 1 को कति depreciation भएको रहेछ 2011 मा 15000 2011 मा machine 2 को कति भएको रहेछ depreciation भन्दा खेरि तपाईको कति भएको छ यसमा ठ्याक्क भनेको 15000 भएको छ त्यही भएर 15000 हालेको है त अब यति गरिसकेपछि हाम्रो 2011 मा अरु के भयो त के बेच्ने काम भएको छ बेच्ने काम भएको छ भने यहाँ हाल्ने बेच्ने काम भएको छ कि छैन भन्दा 2011 मा बेच्ने काम भएको छैन 2012 मा बेचेको छ भनेपछि बेचेको इन्फर्मेसन आएन अब 2011 को कुरा सक्यो पहिलो मेसिन तपाईको यो सेकेन्ड मेसिन किन्यो त्यसपछि डिप्रिसिएसन दुईटा मेसिन को भयो अब तेस्रो मेसिन त 2011 मा किनेको होइन नि त 2012 मा किनेको भनेपछि हाम्रो यो पनि सक्यो अब यसलाई पनि हामी के गर्नुपर्छ टोटल गर्नुपर्छ टोटल गर्दा यसरी गर्ने टोटल यता पनि यसरी गर्ने टोटल दुईटामा कुन धेर छ यता आयो 30000 यता कति आयो भन्दा 285000 धेरै त 285000 छ दुईटै पटी 285000 लेख्ने 285000 285000 लेख्ने अब कुन साइडमा पुगेन त क्याल्कुलेसन गरौ 255000 पुगेन है त 255000 पुगेन भने यहाँ थपौ 255000 के लेखेर थप्ने बाइ ब्यालेन्स सीडी लेखेर थप्ने 2011 को 12 महिना 31 किनभने थप्दा जहिले पनि त्यो वर्षको अन्तिम डेटमा थप्नु पर्छ यति थप्ने 255000 हाम्रो 2011 को पनि सक्यो पोस्टिङ गरेर अब 2011 को सकेपछि 2013 स्टार्ट हुन्छ 2013 एक महिना एक गते स्टार्ट हुन्छ के गर्ने यो ब्यालेन्स लाई यता तान्दा 2 ब्यालेन्स बीडी हुन्छ 2 ब्यालेन्स बीडी कति छ 255000 255000 टु ब्यालेन्स बीडी है त यति गर्ने अब यति गरेपछि अब 2013 लास्ट वर्ष हो यो वर्षमा हाम्रो एन्ड हुन्छ अब 2013 मा के गर्ने भन्दा 2013 मा फेरि किनेको छ कि छैन हेरौं त सरी 2013 हैन 2012 छ रहेछ नि 11 बिचार त 12 आउँछ नि त 2012 मा के भएको छ त हेर्नु पर्यो 2012 मा तपाईको के भएको छ मेसिन 3 किनेको छ त्यही भएर 2012 मा 7 महिना एक गते डेट 7 महिना एक गते नै छ किनेको छ कतिमा किनेको छ 2 बैंक अकाउन्ट कतिमा किनेको छ 150000 मा किनेको छ है त मेसिन 3 हो है यो मेसिन 3 किनेको छ ठीक छ त्यसो गर्ने अब हेर्नु त मेसिन 3 2012 मा किन्यो अब किनिसकेपछि फेरि अर्को मेसिन किन्यो त छ भने हाल्ने छैन भने नहाल्ने हाल्नु परेन है त त्यसो भए अब के गर्ने डिप्रिसिएसन काट्ने अब डिप्रिसिएसन काट्दा सिरियली काट्नु पर्छ मेसिन 1 मेसिन 2 मेसिन 3 मेसिन 1 को 2012 मा डिप्रिसिएसन छ कि छैन हेर्नु त ब्राकेट लाको कुरा हो नि त डिप्रिसिएसन हेर्नु त यहाँ नि वर्किङ नोटमा छ कि छैन 2000 तपाईको त्यो 10 मा किनेको मेसिनको डिप्रिसिएसन छ त 2012 मा छ कति छ 7500 रुपैयाँ छ 2012 7 महिना 1 गतेमा त्यही भएर काटौ 2012 को 7 महिना 1 गते छ नि त डिप्रिसिएसन कति छ तपाईको बाइ लेखौ डिप्रिसिएसन लाई सर्टकटमा लेखौ 1 को छ 7500 रुपैयाँ 7500 लेखौ डिप्रिसिएसन सरी 7500 है त त्यति गरेपछि डिप्रिसिएसन 1 सक्यो अब 2 नम्बरको डिप्रिसिएसन मेसिन 2 को डिप्रिसिएसन छ कि छैन त 2012 मा भन्दा छ 30000 रुपैयाँ छ त्यही भएर बाइ डिप्रिसिएसन 2 गरौ है त बाइ डिप्रिसिएसन 2 गरौ कति छ 30000 रुपैयाँ छ यहाँ लेख्नु पर्यो 2012 कुन डेटमा डिप्रिसिएसन काटेको छ तपाईको 12 महिना 31 गते डिप्रिसिएसन काटेको छ सेकेन्ड मेसिनको 30000 रुपैयाँ है त यो पनि भयो अब के गर्ने भन्दा अर्को डेटमा फेरि के भएको छ अर्को मेसिनको पनि तपाईको डिप्रिसिएसन काट्नु पर्ने छ अर्को मेसिनको पनि काट्ने 2012 को 12 महिना 31 गते फेरि अर्को मेसिन 3 को पनि डिप्रिसिएसन काट्नु पर्ने छ कति छ काट्नु पर्ने भन्दा 11250 11250 डिप्रिसिएसन काट्नु पर्ने छ हेर्नु त के भो तपाईको मेसिन तपाईको किनो अनि त्यसपछि एक वर्षको डिप्रिसिएसन मेसिन 1 को फेरि मेसिन 2 को फेरि मेसिन 3 को डिप्रिसिएसन हाल्यो अब डिप्रिसिएसन हालिसकेपछि अब अरु के बाँकी छ त 2012 को हाल्न भन्दा 2012 मा चाहिँ तपाईको पर्चेस को पनि हाल्यो
त्यस पछाडि डिप्रिसिएसन हाल्यो अब सोल्ड को हाल्नु पर्छ बेचेको छ नि त बेचेको छ 2012 मा बेचेको छ सुरुमा डिप्रिसिएसन हाल्नु अनि सोल्ड हाल्नु खासमा चाहिँ डिप्रिसिएसन सबै हालेर सोल्ड हाल्ने होइन जुन बेचेको छ त्यसको डिप्रिसिएसन काटेर बेचेर अनि फेरि डिप्रिसिएसन चार्ज गर्ने हो तर सजिलो छ सजिलोको लागि चाहिँ अहिले यसो गरौँ हामीलाई डेट तलमाथि हुँदा केही फरक पर्दैन हुन चाहिँ क्रोनोलोजिकल अर्डरमा चाहिँ गरेको राम्रो भन्छ है तर अब अहिले गर्न सल्भ गर्नको लागि हो जस्तो सजिलो लाग्छ त्यस्तै गर्नु होला सुरुमा डिप्रिसिएसन काट्ने अब बेचेको छ कतिमा बेच्यो त भन्दाखेरि यो क्वेसनमा 65,000 बेचेको छ त्यही भएर बेच्दा त यो साइडमा हो नि त बेच्दा पनि त पैसा त आउँछ बाई ब्याङ्क एकाउन्ट लेख्ने बाई ब्याङ्क एकाउन्ट कुन बेच्यो वान बेच्यो कति आयो पैसा 65,000 रुपियाँ पैसा आयो 65,000 यहाँ लेख्ने कुन डेटमा बेच्यो 2012 सात महिना एक गते बेचेको छ है त अब यहाँ हेर्नु डेट त 2012 पुगेर फेरि 12/12/7 त हुँदैन त कहिले यो चाहिँ माथि आउनुपर्ने हो तर सजिलोको लागि भनेर चाहिँ मैले डिप्रिसिएसन गराएर यो गराएको बुझ्न सजिलो हुन्छ त्यही भएर है त अब के गर्ने बेचेको छ कतिमा बेच्यो 65,000 भनेपछि बेच्यो अब बेच्दा प्रफिट भयो कि लस भयो त हामीलाई यदि लस भयो भने कहाँले प्रफिट भयो भने कहाँले यदि लस भयो भने यो साइडमा हाल्नु प्रफिट भयो भने यो साइडमा हाल्नुपर्छ यो क्वेसनमा के भएको छ प्रफिट छ कि लस छ हेर्नु त प्रफिट छ 2500 प्रफिट छ भने चाहिँ यो साइडमा हाल्नु पर्यो त्यही भएर 2012 7/1 टु के लेख्नु पर्यो प्रफिट भयो त्यही भएर लेख्ने पिएल एकाउन्ट लेख्ने लेख्न चाहिँ खासमा अनि ब्राकेटमा प्रफिट लेख्ने यसो गर्दा हुन्छ कि त टु प्रफिट मात्रै लेख्दा पनि हुन्छ बेस्ट चाहिँ पिएल एकाउन्ट लेखेर स्ल्यासमा प्रफिट यतापट्टि थियो भने टु पिएल एकाउन्ट लेखेर स्ल्यास ब्राकेटमा लस लेख्दा भइहाल्थ्यो प्रफिट भयो प्रफिट कति भयो 2500 प्रफिट भयो है त भनेपछि अब यति गरेपछि हाम्रो कुरा सक्यो फेरि रिभिजन गरौँ के भयो भन्दा सुरुमा यसलाई ब्यालेन्सलाई यहाँ तान्ने त्यस पछाडि 2012 किनेको छैछ नि किनेको एमाउन्ट हाल्ने है त किनेको मेसिनको नाम लेखेर एमाउन्ट हाल्ने त्यस पछाडि डिप्रिसिएसन काट्ने जुन जुनको डिप्रिसिएसन 1, 2, 3 जुन जुनको डिप्रिसिएसन छ सबै काट्ने डिप्रिसिएसन काटेपछि 2012 बेचेको छैछ नि हेर्ने बेचेको छ भने बेचेको हाल्ने कुन डेटमा बेचेको छ 65,000 बेचेको छ यो डेटमा त्यो पनि हाल्ने हालिसकेर प्रफिट भयो कि लस लस भयो भने यहाँ हाल्ने प्रफिट भयो भने यहाँ हाल्ने कुरा सक्यो है त यति गरेपछि हाम्रो तपाईँको यो फर्मेटमा हाल्ने काम सक्यो अब टोटल गर्नको लागि फेरि अहिलेकै तरिका हो यस्तो गर्ने र यतापट्टि पनि यस्तो गर्ने कुन साइडमा पुगेन डेबिट क्रेडिट साइडमा हेरौँ तपाईँको डेबिट साइडमा छ 255 407,500 छ यतापट्टि उतापट्टि पनि हाम्रो 407,500 नै लेख्नुपर्छ किनभने यो साइड कम्ती नै छ है त त्यही भएर के गरौँ अब माइनस 293,750 पुगेन यसलाई भन्छ बाई ब्यालेन्स सिडी बाई ब्यालेन्स सिडी लेख्ने कुन डेट लेख्ने 2012 तपाईँको 12/31 बाई ब्यालेन्स सिडी गर्ने है त यति पुगेन भनेपछि हाम्रो सक्यो अब के गर्ने 2013 लगेर छोड्ने 2013 1/1 यो भनेको यताको ओपनिङ हो नि त त्यही भएर टु ब्यालेन्स बिडी गर्ने कति भन्दा 293,750 गर्ने यति गरिसकेपछि हाम्रो मेसिनरी एकाउन्ट कम्प्लिट भएको छ त्यही भएर मेन यो सजिलो छ हामीले दुईवटा क्वेसन प्र्याक्टिस गऱ्यौँ भने यो पोस्टिङ गर्न आउँछ तर मेन समस्या केमा हुन्छ वर्किङ नोटमा समस्या हुन्छ त्यही भएर वर्किङ नोट चाहिँ भरिसके एकदम मजाले गर्न जान्ने हुने अनि त्यस पछाडि मात्रै पोस्टिङतिर लाग्नु होला है त अब यति गरेपछि अब हामी डाइरेक्टली के गरौँ भन्दा यो स्ट्रेट लाइन मेथडको अब एउटा क्वेसन डिमिनिसिङ मेथडको सल्भ गरिहालौँ ल त अब हामी अर्को क्वेसन गरौँ यो चाहिँ डिमिनिसिङ मेथड हो है त तल यहाँ भनेको छ डिमिनिसिङ मेथड अघि हामीले गऱ्यौँ स्ट्रेट लाइन मेथड त्यसमा चाहिँ के हुन्थ्यो 1,00,000 किनेको छ भने 10% भन्छ भने 10,000 घट्छ प्रत्येक वर्ष 15% भन्छ भने 15,000 घट्छ अघि फर्स्ट मेसिनको के गरेको थियो भन्दा 1,00,000 किनेको थियो 15,000 घट्यो अनि दोस्रो मेसिन 2,00,000 किनेको थियो 2,00,000 15% 30,000 घट्यो फेरि तेस्रो मेसिन कतिमा किनेको थियो भन्नुहुन्छ नि 1,50,000 किनेको थियो त्यसको पनि तपाईँको 15% 22,500 गर्दै घट्थ्यो त्यो सिस्टमले घट्यो तर यो चाहिँ के हो डिमिनिसिङ मेथड हो डिमिनिसिङ मेथडमा चाहिँ एउटै फिक्स रेटले घट्दैन भन्न खोजेको 1,00,000 मेसिन किनेको छ भने पहिलो वर्ष 10,000 घट्यो भने अर्को वर्ष 10,000 घट्दैन क्या अर्को वर्ष चाहिँ अलिक कम्ती घट्छ फेरि अर्को वर्ष अलिक कम्ती घट्छ हो त्यो कुरा हो त्यति मात्रै फरक हो डिमिनिसिङ मेथडमा अब यो क्वेसनलाई डिटेलमा पढौँ मैले अघि पनि भनेको छु क्वेसन सुरुमा सरर पढ्ने माथिदेखि टपदेखि बटमसम्म हेरौँ अब कम्पनी पर्चेज अ मेसिनरी अफ रुपिज 1,00,000 अन 2011 फर्स्ट जेन भनेपछि सुरुमा मेसिन किनौँ
जतिमा किनोस् मेसिन किनो ठीक छ त्यसपछि फेरि यहाँ मेसिन पर्चेज यतिमा अन 1 जुलाई 2012 फेरि अर्को मेसिन किनो त्यसपछि फेरि के छ अन 1 जनवरी 2013 द कम्पनी सोल्ड द फर्स्ट मेसिन एट रुपीस 40,000 भनेपछि 40,000 फेरि सुरुको मेसिन बेचो भनेपछि सुरुमा किनो फेरि किनो फेरि बेचो अब त्यसपछि के गरौ सेम डेट बेचेकै डेटमा अर्को मेसिन किनो 50,000 जेनरली क्वेशन आउने यस्तै खालको हो के एउटा किनो अनि बेचो सक्यो त्यस्तो क्वेशन आउँदैन किनो फेरि अर्को किनो अनि सुरुमा बेचो अनि फेरि किनो भनेपछि जम्मा कतिवटा किनेछ हाम्रो फर्स्ट क्याम्प भनेको जम्मा कतिवटा पर्चेस भयो पर्चेस 1 पर्चेस 2 पर्चेस 3 मेसिन हो त्यही भएर मेसिन 1 मेसिन 2 र मेसिन 3 गर्ने यति चाहिँ हाम्रो गर्ने काम हो मेसिन 1 मेसिन 2 र मेसिन 3 यसरी हामीले लेख्नु पर्छ है त यति लेखिसकेपछि अब के गर्ने भन्दा मेसिन 1 कतिमा किनो मेसिन 2 कतिमा मेसिन 3 कतिमा कुन डेटमा किनो त्यो गर्ने फर्स्ट लाइन पढ्ने अब फर्स्ट लाइन पढ्दा के भन्नु अ कम्पनी पर्चेज अ मेसिनरी अफ रुपीस 1 लाख अन जनवरी 1 2011 भनेपछि 2011 मा 1 महिना 1 गते किनेछ कतिको भन्दा 1 लाखको मेसिन किनेछ यति कुरा भनौँ माथिको लाइनले सक्यो माथिको लाइन अब सेकेन्ड सेन्टेन्स हेर्ने एनदर मेसिन अफ रुपिज 80,000 वाज पर्चेज अन 1 जुलाई 2012 यो मेसिन जुलाई 2012 किनेको रहेछ त्यही भएर 2012 जुलाई भने कति हो जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई 7 महिना 1 गते फेरि अर्को मेसिन किनेछ कतिमा किनेछ 80,000 किनेछ एउटा 1 लाखमा किनो अर्को 80,000 किनो सेकेन्ड लाइनको सेन्टेन्स पनि सक्यो अब थर्ड सेन्टेन्स हेरौँ अन 1 जनवरी 2013 2013 पहिलो जनवरीमा चाहिँ के गरेछ भन्दा बेचेछ कुन बेच्यो त यो बेच्यो भन्दा फर्स्ट मेसिन कोही बेला डेट दिन्छ कोही बेला मेसिन फर्स्ट सेकेन्ड भन्छ फर्स्ट मेसिन बेचेछ यो बेचेछ राइट लाउँ अब यो बेच्यो भन्ने बित्तिकै के गर्ने बेचेको डेट त छ बेचेको डेट कहिले हो 1 जनवरी 2013 यो बेचेको हो नि त बेचेको डेट लेखौँ 2013 एक महिना 1 गते बेचेछ कतिमा बेचेछ भन्नुहुन्छ भने 40,000 बेचेछ यति लेख्नु पर्यो है त यो इम्पोर्टेन्ट हो है यो बेचेको डेट त्यही भएर यहाँ छेउमा लेखिराख्ने यतिमा बेचेको रहेछ यहाँ आयो यहाँसम्म सुरुमा किनो फेरि किनो बेचेको डेट लेख्यौँ मेसिन 1 को छेउमा यो बेचेको मेसिन 2 को छेउमा लेख्थ्यौँ यदि यो बेचेको थियो भने है त जेनरली क्वेसन 1 नै बेचेको आउँछ प्रायः जस्तो अब के गर्ने भन्दा अन सेम डेट यही डेटमा चाहिँ फेरि अर्को मेसिन किनो मेसिन 3 त्यही डेटमा भनेको कहिले बेचेको डेट 2013 एक महिना 1 गते अर्को किनेछ कतिमा किनेछ 50,000 किनेछ 50,000 यहाँ लेख्ने यति गरेपछि हाम्रो दिएको इन्फर्मेसनलाई हामीले यसरी वर्किङ नोटमा सारिसक्यौँ अब हाम्रो नेक्स्ट काम के हो भन्नुहुन्छ भने नेक्स्ट काम भनेको डिप्रिसिएसनको रेट हेर्ने कति छ डिप्रिसिएसनको रेट 10% छ सबैमा 10% काट्ने 10% छ त्यसपछि डिमिनिसिङ मेथड छ घट्दो क्रममा डिप्रिसिएसन काट्नु भनेको छ कति वर्षको लागि 3 वर्षको लागि 2011 स्टार्ट हुन्छ 13 स्टार्ट गर्छ 13, 14, 15 होइन नि फेरि 2010-11 2011 काट्ने 2012 काट्ने 2013 अन्तिममा काटेर 14 लगेर छोड्ने भनेपछि यसको पनि 2013 काट्नु पऱ्यो यसको पनि 2013 अन्तिममा काट्नु पऱ्यो त्यति गरेपछि कुरा सकियो है त अब हामी के गरौँ भन्दा यो माथिको क्वेसन केही नहेर्नु है क्वेसन हेरेपछि फेरि झन् कन्फ्युजन हुन्छ क्वेसन त सबै यहाँ आइसक्यो नि त अब माथिको हामीले हेर्नु पर्दैन तलकोलाई मात्रै हेर्ने अब के गर्ने यो बेचेको हो नि त यसलाई लास्टमा गर्नु है त सजिलोको लागि मेसिन 2 र मेसिन 3 गरौँ अब मेसिन 3 स्टार्ट गरौँ सजिलो गर्ने हो नि त मेसिन 3 कहिलेसम्म डिप्रेसन काट्नु भनेको छ 2011-13 काट्नु भनेको छ नि त अब यहाँ आयो 13 भनेपछि 13 काटौँ 13 एक महिना 1 गते किनेको छ 50,000 भनेपछि 2013 12 महिना 31 गते काट्ने हो नि त 12 महिना 31 काट्नुपर्छ डिप्रेसन हेर त 12 महिना 31 काट्नु भनेको छ 12 महिना 31 काट्ने काट्दा कति काट्ने भनेको छ 10% 50,000 कति हो 50,000 5,000 हो 5,000 डिप्रिसिएसन काट्नु है अब यहाँ 5,000 लेख्न पाएँ कि नपाई हेर्नु पऱ्यो 1 महिनादेखि 12 महिना भनेपछि 1 वर्ष चलायो 1 वर्ष चलायो भने 5,000 घटाउनु पऱ्यो 5,000 यदि 1 वर्ष नभएर 6 महिना चलाएको थियो भने 2500 घट्थ्यो यदि 3 महिना चलेको थियो भने डिभाइड बाई 12 × 3 यदि 4 महिना थियो भने डिभाइड बाई 12 × 4 गर्नु पर्थ्यो है त 5,000 धेरैले 50,000 चाहिँ डिभाइड बाई 12 × गर्छ त्यो होइन डिप्रिसिएसन सुरुमा क्यालकुलेसन गर्ने 10% 50,000 क्यालकुलेसन गर्ने अनि त्यो आएकोलाई चाहिँ 12 डिभाइड गरेर इन्टु गर्ने हो ल त्यस्तो मन्थली छ भने चाहिँ अब यति गरेपछि हाम्रो 45,000 आयो अब के गर्ने 2013 अर्को डेट स्टार्ट भयो 2014 एक महिना
एक गते अब 2014 को फेरि काट्ने कि नकाट्ने क्वेशनले नकाट्नु भनेको छ 3 वर्ष काट्नु भनेको छ 11 देखि 3 वर्ष काट्दाखेरि 13 को अन्तिम सम्म मात्र काट्ने हो त्यही भएर हाम्रो मेसिन 3 सक्यो यसलाई यसो गरेर राइट दिन सक्यो भने गयो चाहिँ ल अब मेसिन 2 को पनि काट्नु 2012 मा चलेको छ भनेपछि 2012 काटिहाल्ने 12 महिना 31 गते डिप्रिसिएसन काट्ने काट्दाखेरि 80000 को 10% कति हो त 80000 को 10% 8000 हो अब यहाँ 8000 लेखियो अब यसले लेख्न पाइन्छ त पाइदैन किनभने यो टाइम फ्रेम हेर्नु त 1 वर्ष चलाएको छ 7 महिना देखि 12 महिना 1 वर्ष चलाएको छैन भनेपछि 1 वर्ष छैन भने 8000 लेख्न पाइदैन कति लेख्नु पर्छ 8000 डिवाइडेड बाइ 12 इन्टु कति महिना चलायो हेरु यो चाहिँ गर्ने जहिले पनि कति महिना चलायो 7 महिना देखि 12 महिना सम्म चलायो भनेपछि 6 महिना चलायो कि कति चलायो 6 महिना चलायो त्यही भएर गर्नु पर्यो कसरी 7 महिना गते किन्नु नि त 7 महिना चलायो 8 महिना चलायो 9 महिना चलायो 10 11 12 महिना चलायो भनेपछि जम्मा 3 महिना चलाएछ ए सरी जम्मा 6 महिना चलाएछ 6 महिनाको डिप्रिसिएसन काट्नु पर्यो 6 महिनाको 12 महिनाको 8000 हो भने 6 महिनाको 4000 हो 4000 घटाउने यहाँ 4000 4000 माइनस गर्ने यति 4000 माइनस गरेपछि हाम्रो कति आयो भन्नुहुन्छ भने यहाँ नेरी 76000 रुपैयाँ आयो 76000 अब डेट लेख्नु पर्यो 2012 देखि 2000 तपाईको 12 हैन 13 हुन्छ 1 महिना 1 गते गर्ने है त 2013 को 1 महिना 1 गते चाहिँ हामीले के गर्नु पर्यो तपाईको यो अमाउन्ट लेख्नु पर्यो अब 2013 को अन्तिम सम्म काट्नु भनेछ अझै काट्नु पर्यो कि परेन अझै काट्नु पर्यो 2013 मा पनि काट्ने 12 महिना 31 मा काट्ने कति काट्ने भन्दा 10% हो नि त अब सुन्नु 80000 के 10% 8000 को रेशियो ले काट्नु हुन्छ भने त्यो फिक्स्ड हो तर अहिले हामीलाई डिमिनिसिङ भनेको छ यो 76000 76000 को चाहिँ 10% काट्नु पर्छ ल 76000 को 10% भनेको 7600 रुपैया हो यति डिप्रिसिएसन काट्ने अब 7600 त 1 वर्षको 1 वर्षकै काट्ने त यो हेर्ने डेट 1 वर्षकै काट्नु भनेको छ 1 वर्ष छ चलाको 1 वर्षकै काट्ने अब 76000 मा 7600 घटाउँदा कति हुन्छ हाम्रो आयो 68400 रुपैयाँ आको छ यहाँ लेखौ 68400 अब यहाँ 2014 को 1 महिना 1 गते गर्ने यति गरेपछि यो चाहिँ हेर्नु पर्यो है धेरैले यही 8000 कै रेशियोले काट्छन् यहाँ 8000 लेख्छन् त्यो मिस्टेक हो यहाँ 7600 लेख्नु पर्छ किनभने यो डिमिनिसिङ मेथड हो यो घट्दै आको अमाउन्टको चाहिँ 10% 10% 10% काट्दै जाने हो के त्यही भएर बुझ्नुभयो गर्दा 68000 अब 14 को पुरै काट्ने कि नकाट्ने नकाट्ने 13 सम्म मात्र काट्नु भनेको छ भनेपछि यो पनि हाम्रो सक्यो सबभन्दा सजिलो चाहिँ नबेचेको मेसिन सजिलो हुन्छ के गर्नको लागि अब बेचो अब यो बेचेको छ भने बेचेको डेट सम्म काट्नु पर्छ 13 को 12 सम्म काट्नु पर्ने हो खासमा तर यसलाई चाहिँ हामीले 13 को 1 महिना 1 गतेमै काटेर छोड्नु पर्छ बुझ्नुभयो त्यति सम्म मात्र काट्ने हो है त ल अब यति गरेर अब यसलाई गरौ के भयो भन्दा 2011 मा किनेको छ 11 को 12 महिना 31 गते डिप्रिसिएसन काटौ 1 लाख को 10% भनेको 10000 रुपैयाँ हो यहाँ 10000 रुपैयाँ लेख्यौ तर यो 10000 1 वर्षको हो नि त अब यहाँ 10000 लेख्न पाइन्छ कि पाइदैन फेरि हेरौ भेरिफाई गर्नु पर्यो नि त यो टाइम पिरियड देखि यो टाइम पिरियड हेर्ने 1 वर्ष चलाएको छ 1 वर्ष चलाएको छ भनेपछि 10000 रुपैयाँ काट्न पाइयो छैन भने चाहिँ डिवाइड बाइ 12 इन्टु कति महिना चलायो त्यही गर्ने गर्दाखेरि 10 महिना 12 महिना चलायो 90000 रुपैयाँ आयो 90000 अब 90000 लाई के गर्ने 2012 को 1 महिना 1 गते लेख्ने किनभने 11 देखि उता अर्को लाग्छ 12 12 लाग्यो 12 को अमाउन्ट लेख्ने अब 12 को अमाउन्ट लेख्छ फेरि 12 मा पनि डिप्रिसिएसन त चार्ज गर्नु पर्यो अब 2012 मा फेरि डिप्रिसिएसन चार्ज गर्ने 12 को तपाईको 12 महिना 31 गते डिप्रिसिएसन चार्ज गर्ने 2012 को 31 गते डिप्रिसिएसन चार्ज गर्ने गर्दाखेरि कति चार्ज गर्ने भन्दा 10% अब फेरि 1 लाख कै 10% चाहिँ 10000 रुपैयाँ काट्नु भयो भने त स्ट्रेट लाइन भइहाल्यो नि त्यही भएर के को 10% यो घट्दो क्रममा आएको छ नि यसको यसको चाहिँ 10% हो क्या यसको 10% 9000 रुपियाँ हो 1 वर्षको 9000 अब 9000 हुन्छ त हेर्नु पर्यो 1 महिनादेखि 12 महिना भनेपछि ठ्याक्क 12 महिना चलाएको छ 1 वर्ष कम्प्लिट चलाएको छ 9000ै काट्ने गरिसकेपछि आयो 81000 आयो है त 81000 आयो अब डेट लेखौँ 2013 को 1 महिना 1 गते है त 81000 अब 2013 मा पनि चलायो कि चलाएन चलायो भने डिप्रिसिएसन काट्ने चलाएन भने नकाट्ने अब चलाएको छ कि छैन हेर्नु पर्यो हेर्नको लागि बेचेको डेट हेर्नु त 2013 को 1 महिना 1 गते 2013 को वैशाख 1 गते अथवा जनवरी 1 मा चाहिँ 81000 रुपैयाँ छ भने तपाईँको के गरौँ भन्दा अब नचलाइकन बेचिहाल्यो भने क्या चलाएको थियो भने त 1 महिना चलाए पनि 1 महिना काट्नुपर्छ अब यही तपाईँको 1 महिना 1 गते नबेचेर 1 महिना 32 गते बेचेको थियो भने 1 महिना काट्नुपर्छ क्या डिप्रिसिएसन त्यसो हुँदा
81,000 divided by 8100 divided by 12 into 1 garnu parthyo tara yo case ma ke cha bhanda chalakai chaina bhanesi 2013 ma nachalai becho bhanepachi 2013 ma depreciation katnu parena nakatnu parepachi eti nai hamro kati ma becho aba direct selling price lekhau kati ma becho 40,000 ma becho hai ta aba 81,000 ko saman hernu na 40,000 ma beche cha ghata ma bechena ta यत्रो 81,000 को सामान यति सस्तो बेचिरा छ घाटा भनि त भनेपछि लस भयो लस लेख्ने कति लस भयो भन्दा 41,000 लस भयो हेर्नु त बिचरा घाटा भएछ कम्पनीलाई 41,000 घाटा भएछ आमा आदि दाममै बेच्दै छ नि त 81,000 को सामानलाई 40,000 मा बेच्नु भन्दा बहुत सस्तो बेच्नु हो नि त घाटा भएछ भनेपछि लस आयो यति चाहिँ हाम्रो के हो जनरल वर्किङ नोट हो अब हाम्रो काम के हो यही वर्किङ नोटलाई चाहिँ सरक्क हामी के गर्छौ पोस्ट गर्छौ केमा फर्मेट मा है त अब डाइरेक्ट हामी के गरौ फर्मेट मा पोस्ट गर्नतिर लागिहालौ ल त साथीहरु अब हामी डाइरेक्टली के गरौ भन्दा खेरि अब हामी मेसिनरी अकाउन्ट मा पोस्ट गरौ है त अहिलेको हामीले वर्किङ नोट ला वर्किङ नोट तपाईको स्क्रिन मा डिस्प्ले भइरहेको छ है त अब के गर्ने भन्दा मेसिनरी अकाउन्ट मा तपाईको पोस्ट गर्दा खेरि हामीलाई के थाहा हुनु पर्छ डेबिट साइड मा के रेकर्ड हुन्छ अघि मैले भनेको थिए डेबिट साइड मा के रेकर्ड हुन्छ परचेस क्रेडिट साइड मा के रेकर्ड हुन्छ सोल्ड पुरा सक्यो परचेस सेल्स त्यसपछि तपाईको डिप्रिसिएसन पनि यो साइडमा रेकर्ड हुन्छ डिप्रिसिएसन अब प्रॉफिट भयो भने प्रॉफिट यो साइडमा रेकर्ड हुन्छ र लस भयो भने यो साइडमा रेकर्ड हुन्छ यति चाहिँ जान्नु होला है यति जान्नु भने चाहिँ अलिक सजिलो हुन्छ पोस्टिङ गरेर नभए कन्फ्युजन भइरहछ है अब सिस्टमेटिक तरिकाले आइहाल्छ हामीलाई कता कता के जान्छ तर पनि याद भयो भने चाहिँ सजिलो हुन्छ है त यति गरिसकेपछि अब हामीले के गर्ने भन्दा यहाँ नि दुईटा तीनटा सेक्सन हुन्छ 2000 कहिले देखि स्टार्ट छ 11 12 र 13 2011 हाल्ने 2012 हाल्ने र 2013 हाल्ने अब 2011 को सुरुमा के भएको छ मेसिन 1 किनेको छ त्यही भएर 2011 कहिले किनेको छ भन्नु हुन्छ नि बैशाख 1 गते अथवा जनवरी फर्स्ट मा किनेको छ खाली बैशाख भन्न आउँछ किनभने अब हामी नेपाली सिस्टम मा हुर्केको मान्छे खाली जब बैशाख जेठ असार भन्न आउँछ जनवरी फेब्रुअरी जे हो चाहिँ 2011 हो चाहिँ जनवरी फेब्रुअरी हो है ल है त अब जनवरी मा कति मा छ भन्दा खेरि तपाईको 1 लाख मा किनेको छ त्यही भएर यहाँ गर्नु पर्यो 2 बैंक अकाउन्ट पहिलो किनो कति मा 1 लाख मा किनो 1 लाख हालदी हाल्नु पुरा खतम सुरुमा मेसिन किनेको छ यो डेट मा किनेको छ 1 लाख रुपैयामा मेसिन 1 किलो कुरा सक्यो अब मेसिन 2 पनि 2011 मा किनेको हो त हेर्नु त 2011 मा किनेको छ 2012 मा किनेको छ भनेपछि यहाँ आउँछ आउँदैन अहिले भरे हालौं न 12 को बेलामा अब 11 को सक्यो किनेको अब किनेको सकेपछि डिप्रिसिएसन त काट्नु पर्यो नि त डिप्रिसिएसन काट्ने कहिले काट्ने हेर्नु त कहिले छ 2011 कहिले छ 12 महिना 31 गते छ नि त त्यही 2011 को 12 महिना 31 गते हामीले डिप्रिसिएसन काट्नु पर्छ कति छ डिप्रिसिएसन हेर्नु 10,000 रुपैयाँ छ तेरो बाई डिप्रिसिएसन सर्टकटमा लेखेको है डिप्रिसिएसन अकाउन्ट लेख्ने कति छ डिप्रिसिएसन 1 को हो नि त डिप्रिसिएसन 1 कति हो 10,000 रुपैयाँ हो 10,000 रुपैयाँ लेख्दै हाल्नु यति गरेपछि डिप्रिसिएसन 10,000 पनि कुरा सकिहालो है त भनेपछि सामान किनो मेसिन किनो डिप्रिसिएसन काट्यो 2011 को कुरा सक्यो अब 2011 फेरि डिप्रिसिएसन काटेको छ त अर्को मेसिनको छैन किनेकै छैन भनेपछि यति नै हो अब के गर्ने टोटल गर्ने कता पुगेन उता पुगेन यता धेर भयो 1 लाख लेखौ यता पनि लेखौ 1 लाख यहाँ कति पुगेन 90,000 रुपैयाँ पुगेन 90,000 लेख्ने यहाँ के लेख्नु पर्यो बाई ब्यालेन्स सिडी गर्ने हो अब यहाँ डेट लेख्दा 2011 को 12 महिना 31 गते लेख्नु पर्छ अन्तिम डेट लेख्नु पर्छ 90,000 पुगेन बाई ब्यालेन्स सिडी गर्ने अब यति गरिसकेपछि यो ब्यालेन्स सिडीलाई हामीले फेरि यता ओपनिङमा तान्नु पर्छ यहाँ लेख्ने त्यही भएर टु ब्यालेन्स बिडी कति छ भन्दा 90,000 छ यता लेख्ने डेट कति लेख्ने 2012 को 1 महिना 1 गते लेख्ने यो डेट लेख्नु पर्यो टु ब्यालेन्स बिडी 90,000 अब यति गरेपछि 2012 मा के भएको छ किनेको छ या हाल्नु बेचेको छ या हाल्नु हैन यस्तो कुराहरु हेर्नु पर्यो अब किनेको छ छैन 2012 मा हेर्नु त 2012 मा किनेको छ 2012 कति गते किनेको छ भन्नुहुन्छ भने 7 महिना 1 गते मा किनेको छ कति मा किनेको छ मैले लेखौला तर लेखौ सोहीमा टु बैंक अकाउन्ट कति भन्दाखेरि मेसिन 2 हो मेसिन 2 कतिमा तपाईको 80,000 रुपैयामा 80,000 लेख्ने 80,000 मा किनेको छ 80,000 लेख्ने मेसिन 2 पनि किनो हैन अब मेसिन 3 पनि किनेको छ 12 मा भने हालिहाल्ने तर मेसिन 3 त किनेको छैन 12 मा 13 मा किनेको छ हैन त्यही भएर अहिले हामीले त्यसलाई हाल्नु परेन है यति गरिसकेपछि अब के गर्ने भन्नुहुन्छ भने अब डिप्रिसिएसन काट्नु पर्यो अब डिप्रिसिएसन काट्दाखेरि 2012 को 12 महिना 31 गतेको डिप्रिसिएसन हेर्नु त मेसिन 1 को डिप्रिसिएसन छ कि छैन
मेसिन 1 को डिप्रिसिएसन पनि छ त्यही भएर बाई डिप्रिसिएसन अकाउन्ट मेसिन 1 कति हो त 9000 रुपैया डिप्रिसिएसन छ मेसिन 1 को हालिहाल्ने त्यसपछि फेरि 2012 को 12 महिना 31 गते फेरि अर्को डिप्रिसिएसन छ डिप्रिसिएसन मेसिन 2 को पनि डिप्रिसिएसन छ हेर्नु त मेसिन 2 को डिप्रिसिएसन कति छ 4000 रुपैया छ यहाँ 4000 रुपैया हाल्नु पर्यो डिप्रिसिएसन है त 4000 हालो यति गरेछ टोटल गरौ यता भन्नुहुन्छ नि 1,70,000 रुपैया आयो यताको टोटल र यताको टोटल पनि हामी लेख्नु पर्छ 1,70,000 कति पुगेन भन्दा 9 प्लस 4 गर्दा 13 माइनस 170 गर्दा 1,57,000 पुगेन 157,000 पुगेन यसलाई भन्छ बाई ब्यालेन्स सिडी यहाँ लेखौ 2012 को 12 महिना 31 गते चाहिँ ब्यालेन्स सिडी भएछ 157,000 अब नेक्स्ट काम के हो 2012 को सक्यो अब 2013 मा आउने 2013 को गरौ 2013 को 1 महिना 1 गते 2013 1 महिना 1 गते के भयो भने त्यो ब्यालेन्स आ यता सार्ने टु ब्यालेन्स बीडी 157,000 157,000 के गर्ने टु ब्यालेन्स बीडी गर्ने अब यति गरिसकेपछि 2013 मा किनेको छैछ नि हेर्नु पर्यो 2013 मा किनेको छ 50,000 रुपैया किनेको छ त्यही भएर 2013 मा 1 महिना 1 गते मेसिन 3 किनेको छ त्यही भएर बैंक अकाउन्ट मेसिन 3 गर्ने कतिमा 50,000 मा किनेको छ 50,000 लेख्ने अब यति गरिसकेपछि हाम्रो नेक्स्ट काम के हो भन्दा तपाईको बेचेको हाल्नु पर्ने हो तर अहिले नहालौं बेचेको डिप्रिसिएसन बढै गरौ अब के गर्ने 2013 मा डिप्रिसिएसन के कसरी हेर्ने मेसिन 1 को डिप्रिसिएसन छ त 2013 मा छैन मेसिन 1 को भनेपछि मेसिन 1 को डिप्रिसिएसन नहालने मेसिन 2 को डिप्रिसिएसन छ कि छैन मेसिन 2 को डिप्रिसिएसन छ 2013 को 12 महिना 31 गते मेसिन 2 को डिप्रिसिएसन छ डिप्रिसिएसन अकाउन्ट मेसिन 2 को कति छ मेसिन 2 को हेरौ 7600 रुपैयाँ छ 7600 रुपैयाँ डिप्रिसिएसन मेसिन 2 को काट्ने र त्यसपछि फेरि मेसिन 3 को पनि छ डिप्रिसिएसन 2013 को 12 महिना 31 गते बाई डिप्रिसिएसन सर्टकटमा लेखिरहेको छु है मेसिन 3 छ मेसिन 3 को डिप्रिसिएसन हेर्नु कति छ 5000 रुपैयाँ छ यो 5000 रुपैयाँ पनि यहाँ हाल्नु पर्छ है त यति गरेपछि 2013 को मेसिन 2 र मेसिन 3 को डिप्रिसिएसन हामीले हालिसकेका छौ यति गरिसकेपछि अब मेसिन 1 को डिप्रिसिएसन छ कि छैन मेसिन 1 को डिप्रिसिएसन छैन हाल्नु परेन तर मेसिन 1 त बेचेको छ नि त 2013 मा बेचेको हाल्नु पर्यो बेचेको यहाँ जान्छ नि यहाँ जान्छ बेचेको यहाँ हालौ बाई बैंक अकाउन्ट हो कुन बेचो 1 बेचो कतिमा बेचो त 40000 मा बेचो 40000 लेख्ने कुन डेटमा बेचो 2013 को 1 महिना 1 गते बेचो अब हेर्नु डेट वाइज हेर्ने सुरुमा यसलाई हाल्ने अनि यो हाल्ने हो तर बुझ्नको लागि चाहिँ सुरुमा डिप्रिसिएसन हालेर गर्दा अलिकति बुझिन्छ जस्तो लाग्छ मलाई त्यही भएर यसरी सिकाएको है त अब अलिक जान्ने भइसकेपछि यसलाई माथि अरू तल गर्दा नै भइहाल्छ है त गर्नुपर्छ अब यति गरेपछि बाई बैंक अकाउन्टको 40000 अब यति गरेपछि प्रफिट भयो कि लस भयो त हामीलाई 81000 को सामान हामीले 40000 मा बेच्दा त हामीलाई घाटा भएन त हो घाटा यहाँ रेकर्ड गर्ने हेर्नु त यी लस नाफा यहाँ घाटा भयो घाटा यहाँ रेकर्ड गरौँ अब घाटा बाई पिएल अकाउन्ट लेख्ने हो अब पिएल अकाउन्ट घाटा भयो नि त ब्राकेटमा लस लेख्ने है त लस लेख्ने डेट लेखौँ 2013 को 1 महिना 1 गते हो कतिमा भन्दाखेरि 41000 रुपियाँ चाहिँ घाटा भयो 41000 रुपियाँ के गर्ने माइनस गर्ने है त यति 41000 घाटा हो त्यही भएर 41000 लेख्दा भइहाल्छ यहाँ माइनस गरेर देखाउनु पर्दैन है त 41000 हाल्ने यति गरेपछि हाम्रो के भयो भन्दा किनेको पनि भयो डिप्रिसिएसन पनि भयो बेचेको पनि भयो फाइदा नाफाको कुरा पनि भयो भनेपछि 2013 को पनि हिसाब सक्यो अब हामीले क्लोज गर्नु पर्यो यता क्लोज गर्ने यतै धेर छ किनभने 157,000 है 157 प्लस 50 गर्दाखेरि 2,07,000 रुपियाँ आयो यता पनि हाम्रो 2,07,000 रुपियाँ आयो है त अब 2,07,000 आयो अब घटाउँ 7 हाम्रो 1,13,400 चाहिँ पुगेन यसलाई भन्छ बाई ब्यालेन्स सिडी डेट लेख्ने 2013 को 12 महिना 31 गते लेख्ने यति 1,13,400 रुपियाँ पुगेन अब त्यसलाई यता हामीले 2014 लगेर छोड्नुपर्छ 1 महिना 1 गते टु ब्यालेन्स बिडी लेखेर 1,13,400 यति गरेपछि हाम्रो के भयो भन्दा मेसिनरी एकाउन्ट पनि सकिसकेको छ है त त्यसरी पोस्ट गर्नु होला है सुरुमा के गर्यौँ यहाँ हामीले किन्यौँ
किनेपछि त्यो किनेको मेसिनको डिप्रिसिएसन काट्यो, ब्यालेन्स निकाल्यो, त्यो ब्यालेन्स यता सार्यो, फेरि यो इयर किनेको हाल्यो, फेरि डिप्रिसिएसन काट्यो, फेरि यहाँ आयो, यो इयर पनि किनेको हाल्यो, यसमा के गर्यो, डिप्रिसिएसन काटेर बेचेको पनि हालेर प्रॉफिट छ भने यता, लस छ भने यता हालेर अनि हामीले लास्टमा ब्यालेन्स बिडी निकाल्यौँ। यति गरिसकेपछि हाम्रो मेसिनेरी एकाउन्ट सकियो है त। यो डिप्रिसिएसन भन्ने च्याप्टर चाहिँ स्टुडेन्टलाई धेरै अप्ठ्यारो लाग्छ। मैले फिक्स र अर्को डिमिनिसिङ दुइटै मेथडको एउटा क्वेसन सल्भ गरिदिएको छु, यसलाई डिटेलमा बुझ्न खोज्नु होला। मैले भनेको एक एक वर्ड वर्डहरू चाहिँ मजाले हेर्नु होला र मैले जुन अर्डरमा गरेको छु, जसरी क्वेसनलाई चाहिँ स्ट्रक्चर मिलाएर मैले वर्किङ आउट गरेको छु, त्यसरी नै गर्न प्र्याक्टिस गर्नु होला। त्यसो गरेपछि तपाईँले क्वेसनलाई सजिलै तरिकाले ब्रेकडाउन गर्न सक्नुहुन्छ। जबसम्म हामी क्वेसनलाई ब्रेकडाउन गर्न सकिँदैन तबसम्म हामीले यो मिलाउन सकिँदैन। आउटमा टिचिङ करियर मैले धेरैजना स्टुडेन्टहरूको समस्या के पाइरहेको छु भन्दाखेरि, डिप्रिसिएसनमा चाहिँ क्वेसन पढ्ने तर क्वेसन पढ्दाखेरि के गर्छन् भन्दा डेट र एमाउन्ट मिलाइरहेको हुँदैन। अब के हुन्छ, मेसिन वान यतिमा किनेको छ भन्छ अनि फेरि मेसिन टू यतिमा किनेको छ भन्छ, उनीहरूले क्वेसन हतारमा पढ्ने बानी भएर के गर्छ भन्दा मेसिन वानको किनेको डेट चाहिँ मेसिन टूमा हालिराखेको हुन्छ क्या, अनि बेचेको डेटमा हाल्नुपर्ने, बेचेको डेट पनि फेरि अर्को डेट हालिरहेको हुन्छ, त्यो डेटमा धेरै प्रब्लम भइरहेको हुन्छ। त्यही भएर मेथडमा भन्दा पनि डेटलाई मजाले ध्यान दिनु होला। मेथड त तपाईँले एउटा दुईवटा क्वेसन गरिसकेपछि तुरन्त मिलिहाल्छ, डेट चाहिँ हो क्या इम्पोर्टेन्ट, त्यही भएर डेटलाई मजाले हेर्नु होला है। अन्त साथीहरू, डिप्रिसिएसनको बारेमा मैले डिटेलमा एक्सप्लेन गरिसकेको छु। अब क्लास 11 पनि एक्जाम आइरहेको छ र बिबिएस फर्स्ट इयरको पनि एक्जाम आइरहेको छ है। त्यही भएर चाहिँ अब यो राम्रोसँग पढ्नु होला, राम्रोसँग गर्नु होला। यो टपिकमा केही प्रब्लम आयो, केही समस्या आयो भने चाहिँ कमेन्टमा मेन्सन गर्नु होला, म त्यसको एन्सर लिएर आइ नै हाल्नेछु है। थ्याङ्क यू फर वाचिङ पुरानो पाठशाला, फ्युल द फ्युचर विथ पुरानो पाठशाला भन्दै म बिदा लिन चाहन्छु। थ्याङ्क यू।